नमस्कार, नागरिक फ्रन्टलाइनमा यहाँहरूलाई स्वागत छ। म श्रीराम पौडेल। आज मेरो अतिथि हुनुहुन्छ एकजना युवा जुझारु कम्युनिस्ट पात्र, लेखनाथ नेउपानी। अहिले नेकपाको केन्द्रीय सदस्य हुनुहुन्छ। विद्यार्थी राजनीति कालदेखि नै उहाँ निकै नै वैचारिक बहसका लागि चर्चित पात्र पनि हुनुहुन्छ। अहिले शासकीय ओहदामा रहेका र त्यसमाथि पहुँच वा प्रभाव भएका सबैका अनुहार सम्झिने हो भने राजनीति यतिविधि आलोचित हुनुपर्ने गरी उनीहरूले काम गर्नुपर्ने कुनै कारणै छैन। सबैको चिन्ताको विषय छ, सबै सुखभोगी भए, मनमोजी भए, जनताको नाम लिइन्छ, तर उनीहरूका लागि सेवा गर्ने या उनीहरूको हितका लागि काम गर्ने पात्रहरूको सङ्ख्या असाध्यै कमी हुँदै गइरहेको छ। राजनीति राष्ट्र सेवाको नाममा आफ्नो दुनो सोझ्याउने बाहेक उनीहरूबाट तारिफ गर्ने खालका काम भएका निकै न्यून उदाहरण छन्। किन त हाम्रै जीवनकाललाई हेर्ने हो भने पनि निकै नै ठुला परिवर्तनहरू भइसके, तर राजनीतिमा गुणात्मक परिवर्तन देखिएको छैन। त्यही भएर मेरो यो कार्यक्रमको प्रोमोको लागि प्रिन्ट एडमा मैले राखेको थिएँ, राजनीतिक साक्षरता पोलिटिकल लिटरेसी कता खण्डीकरण भएको हो कि राजनीति किन लाजनीतिमा रूपान्तरित बन्दैछ, यसका लागि केही पछिल्ला दृष्टान्तहरू सम्झे पुग्छ। चरित्रको हिसाबमा होस्, सुखभोग गर्ने हिसाबमा होस् र सैद्धान्तिक हिसाबमा किन नहोस्, आदर्शहरू सबै क्षयीकरण हुँदै गइरहेको सन्दर्भमा आज मैले कुराकानी गर्न लाग्दैछु। सबभन्दा पहिला लेखनाथ नेपानीज्यू, हामीलाई यहाँलाई हाम्रो स्टुडियोमा स्वागत छ। एकदम धन्यवाद। अनि मैले पृष्ठभूमिमा भने जस्तै गरी पार्टी एकीकरण भइसके पछाडि र जनताले सपोर्ट दिइसके पछाडि नेपालका कम्युनिस्ट पार्टीहरू सत्तारूढ भइरहँदाखेरि उनीहरूले गरेको कामबाट तपाईँ सन्तुष्ट, असन्तुष्ट या अरू सुधार हुनपर्ने, कुनै टिप्पणीबाट बढौँ न त। यो कस्तो अप्ठ्यारो छ भन्नु होला भने, पार्टीको त्यही कार्यकर्ता हुनुको नाताले पार्टीको अलिअलि लाज पनि राखिदिनुपर्ने त्यो दायित्वभित्र पर्छ नै। एउटा स्वतन्त्र सचेत नागरिक हुनुको नाताले चाहिँ जे देखिएको छ त्यो जनताको बिचमा अभिव्यक्त गर्नुपर्ने, दोहोरो भूमिका बोक्नुपर्ने बाध्यतामा छौँ। खैर, सबभन्दा महत्त्वपूर्ण कुरो त देश र जनता नै हो भन्ने मान्दाखेरि चुलिएको अपेक्षालाई चुलिएको लोकप्रियताले सम्बोधन गर्न सकेन भनेर एक वाक्यमा भन्नका निम्ति हिचकिचावट आउनु पर्दैन भन्छु म। चुलिएको अपेक्षा हो भने कसले चुलाइदियो त? चुलिने प्रक्रिया दुई तिनवटा त्यसका तत्त्वहरू छन् जस्तो लाग्छ मलाई। एउटा, स्वयं हामी राजनीतिक पार्टीहरू हौँ, चुनाव ताका घोषणापत्र लेख्दा या भाषण गर्दा या भोट माग्दा जनताको बिचमा हुने नहुने चिज भन्छौँ र जनतालाई धेरै बढी चाहिँ तपाईँको अपेक्षामा चुलाइदिन्छौँ हामी। त्यो समग्र नेपाली राजनीतिको एउटा ट्रेन हो। दोस्रो चाहिँ, राजनीतिभित्र अस्थिरता भयो त्यसकारण स्थिर जनमत भयो भने यसले हामीलाई केही न केही सेवा सस्तो र छरितो ढङ्गबाट हामीलाई देला भन्ने सचेत जनताको एउटा पहल पनि त्यहाँनिर मिसियो जस्तो लाग्छ दोस्रो। तेस्रो, विगत लामो समयदेखि अब अगाडि नजाउँ 46 साल पछाडि जो राजनीतिक पार्टीहरूले प्रत्यक्ष जनतालाई सेवा प्रवाह गर्ने ठाउँमा उहाँहरू हाम्रो प्रतिनिधित्व छ भनौँ, ज्यू त्यो सेवा प्रवाह चाहिँ जनताको निम्ति भन्दा आफू र आफ्नाका निम्ति अलिकति बढी सघन भएको सन्दर्भमा है अब यी यो कारणले चाहिँ अपेक्षा चुलिएको थियो। कम्तीमा कम्युनिस्ट पार्टीको सरकार आयो भने, कम्युनिस्ट पार्टीले सुविधाजनक बहुमत लिएर आयो भने यस्ता विषयवस्तुहरूमा कहीँ न कहीँ उपचार गर्छ र हामीलाई सेवा छिटो पनि दिन्छ, छरितो पनि दिन्छ र सस्तो पनि दिन्छ भन्ने थियो। यो लोकप्रिय जनमतले त्यो विषयवस्तुलाई यो अवधिभित्र जे गर्नुपर्ने हो त्यो गर्न त्यति सकेन। त्यसो भने तपाईँले बडा रमाइलो यो सैद्धान्तिक आधारसहितकोमा रेस्पोन्स गर्नुभयो। एक, जनतालाई हामीले आश्वासन दियौँ, जनता टाठा रहेछन्, उनीहरूले सम्झिराखे। नम्बर एक, त्यो अनुसारको डेलिभरी गर्न पोलिटिकल प्रोसेस अथवा पोलिटिकल पार्टिज त्यसका नेताहरू फेल भए। सेवा दिने सन्दर्भमा चाहिँ त्यसको मुख्य र सहायक दुईवटा गरेर छुट्याउनुपर्छ। एउटै डालोबाट यसको हामीले सही विश्लेषण गर्न सक्दैनौँ र सही निष्कर्ष निकाल्न सक्दैनौँ। मैले त्यसो किन भनेको भने,
सेवा दिने भनेको सेवाको नीति बनाउने, योजना बनाउने र निर्णय गर्ने पोलिटिकल लिडरले हो, त्यो चाहे सरकार किन नहोस्। त्यसलाई जनताको बिचमा प्रत्यक्ष त लैजाने चाहिँ थायी प्रकृतिको सरकार हो, जसलाई हामी ब्युरोक्रेसी भन्छौँ। दुईटै मुख्य पक्ष हो, परिवर्तित राजनीतिक अवस्था र चुलिएको अपेक्षा अनुसार राजनीतिक पार्टीहरूमा सोच्ने तरिका र काम गर्ने तरिका कति पनि परिवर्तन भएन। बाधक एउटै हो, भयो सेवा प्रवाहमा छिटो छरितो र सस्तो नहुनामा बाधक एउटै हो, हाम्रो सोच्ने तरिका संवैधानिक राजतन्त्रात्मक संसदीय व्यवस्थामा जस्तो थियो लोकतान्त्रिक गणतन्त्रमा पनि त्यस्तै भयो। त्यस कारण म यहाँनिर तपाईँसँग डिफर गर्छु। मैले यो प्रश्न सोध्दै गर्दा तपाईँले सम्झिनु भए पनि हुन्छ, किन भन्दा कम्युनिस्ट पार्टीको एउटा क्याडर बेसमा हुन्छ, होल टाइमर भन्ने कहीँ अन्त नभएको त्यसमा मात्रै हुन्छ, जसलाई चाहिँ यो सैद्धान्तिक हिसाबबाट परिष्कृत गरेर योजना बुनेर अनि पछाडि सरकारमा आफ्नो सहभागिता जनताको सपोर्टमा पुगेर अनि डेलिभरी गर्ने हो, होइन पोलिटिकल प्रोसेस त्यही हो, प्रशिक्षण दिन सिकाइने। ती बन्द प्रशिक्षणमा कति आदर्शपूर्ण ढङ्गले बात मार्ने कमरेडहरू अब चाहिँ त यो सार्वजनिक मूल्याङ्कनको कसीमा आइपुग्नु भएको छ, पाउनुहुन्छ र त्यस्तो सम्झनुहोस् त त्यो प्रशिक्षणका। होइन, मैले त त्यही भएर त त्यो बाधक भयो भने, त्यो काम गर्ने तरिका र सोच्ने तरिका परिवर्तन नगर्दाखेरि त सेवा दिने ठाउँमा त बाधा पुर्यायो नि त। म ठिक ठाउँ छु, होइन त्यसो भन्नुको अर्थ हिजो हामीले जे विषय दुइटैलाई झुक्क्याएर चाहिँ एउटा कार्यकर्ता झुक्क्याए अर्को जनता पनि झुक्क्याए, हाम्रो राजनीति नेताले लिन पऱ्यो नि। अनि यो त हाम्रो राजनीतिको समस्या हो नि, झुक्क्याए भन्ने कि ढाँटे भन्ने कि गर्न सकेनन् भन्ने कि या इमान्दार भएनन् भन्ने शब्दावली केले सम्बोधन गर्ने। तर परिणाम त त्यही देखियो कि नेपाली राजनीतिको एउटा महारोग, हामी जे भन्छौँ त्यो अनुसार गर्दैनौँ, हामी जे गरिरहेका छौँ त्यो कुरो चाहिँ औपचारिक हिसाबले भन्दैनौँ, समस्या त यही हो नि त। अब अर्को समस्या पनि म तपाईँलाई निवेदन गर्दछु, यसमा डिबेट पनि गरौँ हामी। धेरैजस्तो पार्टीहरू राष्ट्रिय जीवनका लागि भन्दा पार्टी जीवनका लागि मात्रै ज्यादा केन्द्रित रहे, अर्थात् यसलाई अरू प्रष्ट पार्दाखेरि सत्तामा पुगे पनि या नपुगे पनि राष्ट्रिय हितका र जनताको स्वार्थका लागि जसरी कन्ट्रिब्युट गर्न सक्थे त्यसमा उनीहरू फेल भए। तपाईँले अहिलेचोटि जोडेको प्रश्नमा राष्ट्रिय जीवनभन्दा पार्टी जीवनमा केन्द्रित भए भन्ने विषयवस्तु पनि त्यति बलशाली म ठान्दिनँ। पार्टीको संस्थागत निर्णयमा संस्थागत उपयोगमा काम हुन्थ्यो भने, हामी नेता कार्यकर्ता केन्द्रित हुन्थ्यौँ भने त्यसले राष्ट्रिय जीवनमा केही न केही सकारात्मक प्रभाव पार्थ्यो नै, किनभने राजनीति राम्रो हुनुले सकारात्मक प्रभाव पार्ने र राजनीति नराम्रो हुनेले नकारात्मक प्रभाव पार्ने त यो थ्योरिटिकल प्रश्नै हो नि त है। त्यसो भएको हुनाले राष्ट्रिय जीवनमा उठेनन् भन्न सकिन्छ, मैले त्यो भन्नु पर्दैन भने होइन, तर पार्टीगत जीवनमा पनि इमान्दारितापूर्वक काम गर्ने हो भने त्यसले राष्ट्रिय जीवनमा ठुलो योगदान गर्न सकिन्थ्यो भन्ने मैले अलिकति जोड्न खोजेको मात्रै। राष्ट्रलाई केन्द्रमा राख्ने विषयवस्तु चाहिँ के लिखित सामग्रीहरूभन्दा बाहेक अन्त कम देखिन्छ, यो कुरो सही हो नेपाली राजनीतिमा। त्यो पनि अब जनताको नाममा राजनीति गर्ने विभिन्न राजनीतिक पार्टीहरूमा, त्यसलाई अझ विशिष्टीकरण गर्ने हो भने आधारभूत तहका जनताहरूको नेतृत्व गर्ने र प्रतित्व गर्ने कम्युनिस्ट पार्टीमा, त्यो प्रक्रिया चाहिँ सबभन्दा बढी अपेक्षा त्यहाँ हो नि त। जो आधारभूत तहका जनताको नेतृत्व र प्रतित्व गर्नका निम्ति बनेको पार्टी हुन्छ त्योसँग अपेक्षा त्यो वर्गले सबभन्दा बढी गरेका हुन्छ। त्यो वर्गले गरेको सबभन्दा बढी अपेक्षालाई सम्बोधन भएन भने त्यो भएन अन्याय हो भनेर चाहिँ हामी आफैले प्रशिक्षण दिइराखेका छौँ। प्रशिक्षण त चलाउँछौँ फेरि कहिलेकाहीँ यसरी, तर हामी के गर्छौँ भने त्यो अनुकूलको चाहिँ कामहरू गरिराखेका छैनौँ। त्यसकारण मैले के भन्ने गरेको छु एक वाक्यमा भने, राजनीतिभित्रको सामन्तवाद बुझिने गरी परिवारवादमा अभिव्यक्त हुँदो रहेछ। त्यो परिवार भनेको चाहिँ तपाईँको नाता गोता आफन्त, अब त्यसपछिको अर्को चाहिँ दोस्रो घेरा होला आफन्तहरूको, त्यसलाई व्यवस्थित नगरिकन त्यसपछि कार्यकर्ता, त्यसपछि जनता, त्यसपछि राष्ट्र, त्यसपछि यो भन्ने विषयवस्तु चाहिँ धेरै टाढा अझ टाढा हुँदै गइराखेको फिलिङ हुन्छ। यो त बडो रमाइलो गरी तपाईँले विश्लेषण गर्नुभयो। यसरी हेर्ने त तात्विक रूपमा हामीले हाम्रो मुलुकमा देखेका विभिन्न कालखण्डका राजनैतिक प्रणालीसँग त यो अहिलेको गणतान्त्रिक काल त बडा निकट हुँदो रहेछ त। जहान या राणा शासन भन्थ्यौँ हामीले, जहान नै खोज्न पर्ने,
पञ्चायतको त भाइ भतिजावाददेखि लिएर आफ्ना नै भनियो, त्यस पछाडि तपाईँले भन्नुभयो अघि राजतन्त्र सहितको संसदीय व्यवस्था छोडिदिउँ, त्यसलाई पनि प्रतिरोध गर्दै गर्दै आएको अवस्था हो। अहिले आएर पनि त्यही कुरामा गुनासो गर्नुपर्ने भने त के छलाङ मारे रहेछौँ र हो सैद्धान्तिक हिसाबले या त्यसलाई अझ अर्को अझ मसिनो छौँ भने सांस्कृतिक क्षेत्रमा भनौँ, त्यसलाई हामी निकै नै कमजोर छौँ। पुँजीवादी आदर्शलाई कार्यान्वयन गर्ने राजनीतिक पार्टीहरू पुँजीवादी संस्कृतिमा विकसित हुन सकेका छैनन्, उनीहरू पनि सामन्तवादी संस्कृतिमै छन्। हाम्रो सन्दर्भमा कुराकानी गर्दा पुँजीवादी संस्कृतिभन्दा अझ एक स्टेप अगाडिको प्रगतिशील संस्कृति भन्छौँ, त्यो संस्कृतिमा पुग्नका निम्ति त पुँजीवादी कल्चरबाट सुसंस्कृत भएर अझ अगाडि जाने हो। त्यसो गर्दा हामी दुवै पक्ष, प्रगतिशील संस्कृति मान्ने नेपालका लेफ्टहरू र पुँजीवादी संस्कृति मान्ने नेपालका पुँजीवादी पार्टीहरू, यी दुइटै चाहिँ आजको सांस्कृतिक क्षेत्रमा त्यसलाई अझ फराकिलो हिसाबले हेर्ने भने वैचारिक क्षेत्रमा देखिएको समस्या चाहिँ सामन्ती संस्कृति नै हो, जो अधिकांशत परिवारवादमा अभिव्यक्त हुन्छ। तपाईँले हेर्नु न, मैले त अप्रिय लाए पनि म काम गरेको पार्टी राम्रो होस् भन्ने, नेपालका सबै राजनीतिक पार्टी राम्रो भइदिउनु भन्ने लाग्छ नै, अझ म काम गरेको पार्टी त सबभन्दा राम्रो भइदियो थिएँ कि मेरो जीवन पनि व्यक्तिगत हिसाबले केही नभए पनि सन्तुष्टि हुन्छ भन्ने म ठान्छु। तर त्यसलाई सुधार्नका निम्ति चाहिँ केही न केही आलोचना गर्नुपर्ने हो र त शान्ति प्रक्रियाको अलिकति पछाडि आउने बित्तिकै मैले एउटा सार्वजनिक हिसाबले आलोचना गरेको थिएँ। त्यति बेलाको नेपाल कम्युनिस्ट पार्टी माओवादीले एउटा टेलिफोन रातो डायरी सार्वजनिक गरेको थियो, त्यसमा मेजर 5-7 लिडरहरूका चाहिँ स्वकीय सचिवहरूको थर एउटै थियो, दाहालको दाहाल थियो, वैद्यको वैद्य थियो, गजरेलको गजरेल थियो, गुरुङको गुरुङ थियो, भोटीको चाहिँ भोटी थियो, होइन महराको महरा थियो, सबै थियो। यो के हो त भन्ने विषयवस्तु मैले त्यति बेला पनि उठाएको थिएँ, किनभने नेताहरूलाई खुइल्याउनका निम्ति होइन सिस्टममा चल्नुपर्छ भन्ने कोणबाट यो प्रश्न त मैले पनि उठाएको थिएँ। त्यति बेला के दियो भने हामी युद्धको पृष्ठभूमिमा आउँदा बाहिरकालाई हामीले त्यति भर गर्न सकेनौँ, परिवारभित्रकै राखेका हौँ, त्यसको रिफ्लेक्सन हो भनेर डक्टर बाबुराम भट्टराईको पनि कतै टिप्पणी मैले सुनेको छु। यो त्यसो हो भने त्यो सामन्तवादको उदाहरण त्योभन्दा अर्को दोस्रो हुँदैन, बाहिरकालाई विश्वास गर्न सकिँदैन भन्ने हो भने कसको नेतृत्व गर्ने हो? त्यसरी हेर्नु न, अहिले त मैले भनिहाल्नु परिवारवाद फरियावाद यी सबै कुराहरू ल्याउन कति छन् भने यसमा त थुप्रै रिपोर्टिङ पनि भएको छ, करेक्सन भएको छैन एकदम। अहिले अब टप पोजिसनबाटै जाउँ न त, प्रधानमन्त्री केपी शर्मा ओलीका ठ्याक्कै आफ्ना सन्तान नभएको हुनाले उहाँको अघिल्लो ऱ्याङ्कका मान्छेहरू वरिपरि छन् मानिन्छ। यद्यपि प्रचण्डजीलाई हेर्ने हो भने प्रचण्डजीको छोरी छोरा हुँदाखेरि पनि अहिले स्वर्गवासी भइसक्नु भयो, त्यस पछाडि अहिले बुहारी, त्यस पछाडि अर्को ज्वाइँहरू पनि त्यो प्याटर्नमा। अब बाबुराम भट्टराई त्यति बेलाको सम्झिने हो भने अब योगदान नभएको होइन, कमरेड हिसिलाको पनि भएकै हो भनियो, त्यत्तिकै योगदान भनियो भने मानसी यमीको पनि अलि यङ एजमै लिडरसिपमा उहाँले छलाङ पनि मार्नुभयो। यदि बाबुराम भट्टराईको छोरी नभएको भए विश्वविद्यालयमा त्यति चाँडै आउन सकिन्थ्यो कि सकिँदैन थियो, जुन चाहिँ तपाईँको सक्सेसरको रूपमा आएको हिसाबबाट म स्मरण गर्दछु। अब महरा कमरेड अहिलेको अर्को प्याटर्नमा पुगिसक्नु भएको छ, म ज्यादा स्मरण गर्दिनँ, सबैलाई थाहा भएकै कुरा हो। वर्खमान पुन्जी हेर्ने भने आलो पालो श्रीमान श्रीमतीको यताउता चलेकै छ, त यो युद्ध गरेकाले पनि सीमित पात्र। अब रामबहादुर थापातिर सम्झिने हो, उपराष्ट्रपति सम्झिने हो भनेदेखि आफ्ना भाइ भतिजा छोराहरू त छँदैछन्, त्यो फेयर यस्तै छ। कङ्ग्रेसतिर जाने हो भने पनि कुरो त्यस्तै छ। फेरि अब यहाँ तपाईँ कम्युनिस्टको हुनुभयो भएर फेरि कङ्ग्रेसतिरको साइलेन्स पर्ने भयो, त्यतातिरको म बतखुवाई काङ्ग्रेसकै नेताहरू ल्याएर गरौँला के भन्ने हो नि, अनि के आशाले राजनीति गर्नुहुन्छ तपाईँहरू अहिले? तपाईँले निराश एकदमै ग्लुमी स्याडो पिक्चर भन्छौँ नि हामी, त्यो पो छ त। होइन तपाईँले भने विषय गम्भीर छ, मैले तपाईँले भनेको जस्तै आफ्नै पार्टीको विषयवस्तु उठाउनका निम्ति बढी जानकारी पनि हुन्छ, दोस्रो त्यो पार्टी राम्रो भइदिएदेखि व्यक्तिगत हिसाबले केही नभए पनि सामाजिक हिसाबले एउटा सम्मानको दृष्टिले पब्लिकले जसरी हेर्छ मलाई पनि त्यसरी नै हेर्थ्यो, त्यस कारण हाम्रो पार्टी राम्रो भइदियो हुन्थ्यो भन्ने अपेक्षा हुन्छ। फरक पार्टीको आलोचना गर्दाखेरि पूर्वाग्रह पनि हुनसक्छ, त्यसो कारणले आफूले जानेका विषयवस्तुहरूमा पूर्वाग्रह नराखिकन कुराकानी गर्ने कुरो नै सही हुन्छ, एउटा म सुरुमै स्पष्ट पार्न चाहन्छु।
दोस्रो यो तपाईँले जे जे प्रसङ्ग उठाउनु भयो व्यक्तिगत छलफल धेरै नगरौँ भन्दा भन्दै पनि उदाहरण दिँदा त्यहीँ पुगिन्छ फेरि सार्वजनिक एकदमै ठुलो जनस्तरको रगत पसिना र आँसु बगेर आन्दोलन बन्छ त्यो आन्दोलनले नेता बनाउँछ र त्यसलाई सार्वजनिक पद ग्रहण गर्ने ठाउँमा पुर्याउँछ त्यस कारण पनि टिप्पणी गर्नुपर्छ चुपचाप बस्ने कुरो होइन बिल्कुल त्यसो हुँदाखेरि चाहिँ यो कुरो कहिलेकाहीँ निराशाको कुरो मभित्र त त्यति आउँदैन सायद अलि छलफल गर्दै अध्ययन गर्दै अलिअलि जुझ्दै पनि आइयो होला र राजनीतिबाट धेरै बढी महत्त्वकाङ्क्षा पनि छैन म यो पदमा पुगौँला यो पदमा पुगेर यसरी चाहिँ अब भगरौँला भन्ने मसँग छ नभएको हुँदा पनि होला तर यो सबै विषयवस्तुहरू पढ्दै जाने हो भने नयाँ पुस्तालाई राजनीतिमा आकर्षित गर्ने नयाँ पुस्तालाई हामीले अब अलिकति राजनीतिमा योगदान गर्नुपर्छ भनेर उनीहरूलाई चाहिँ उत्प्रेरित गर्ने वातावरण चाहिँ यो स्थितिले कमजोर बनाएको छ यो सबैले गम्भीरतापूर्वक हामीले सोच्दा सकारात्मक परिणाम दिन सकिन्छ र नयाँ पुस्तालाई भर्ती गर्न सकिन्छ होइन यो जो जान पाएन त्यसले मात्रै आलोचना गर्ने जो जान पाएछ त्यसले भगुरी राख्ने हो भने राजनीतिमा नयाँ पुस्ता आउँदैन राजनीतिमा नयाँ पुस्ता नआउने हो भने राजनीतिमा वन्ध्याकरण हुन्छ जब एउटा देशको राजनीति वन्ध्याकरण भयो भने त्यसको भविष्य कस्तो होला यो गम्भीर प्रश्न छ राजनीतिमा वन्ध्याकरण हो एकदमै वन्ध्याकरण नयाँ पुस्ता आउने नयाँ पुस्ता आउने वातावरणै छैन ऊ आकर्षितै छैन उसलाई आकर्षित गर्नका निम्ति हामीसँग त्यस्तो चाहिँ उदाहरण दिने आदर्श कमजोर हुँदै गइराखेको छ भने राजनीतिमा वन्ध्याकरण हुँदैन हुन्छ नि जब राजनीतिमा चाहिँ योग्य मान्छेहरू आउन चाहँदैनन् होइन इमान्दार मान्छेहरू चाहिँ आएर टिक्दैनन् योगदान गर्छु भनेर ढुटी भएका मान्छेहरूलाई हामीले यहाँ संरक्षण गर्न सक्दैनौँ भने वन्ध्याकरणै नभए पनि बदमासहरूको केन्द्रीकरण हुन्छ त्यसले के योगदान गर्छ मलाई यो एकदमै शङ्का लागिरहेको छ कि अब जतिसुकै कुरा हामीले यहाँ छलफल गरे पनि यस्तो सिरियस एजेन्डामा त पार्टीका फोरमहरूमा त छलफलै हुन छोड्यो हो हामीले त गरिरहेका छौँ त्यसको रिफ्लेक्सन त कहीँ देखिँदैन होइन यदि त्यो अन्त बुहारी कोही मन्त्रीको लागि रिकमेन्ड हुँदैन थियो होला कसैका श्रीमतीहरू राख्नलाई अलि हच्किन्थ्यो होला होइन त्यसको परिणाम आयो कि आएन भन्ने आधारमा मात्रै त के भयो भनेर नहेरौँ तर यति पनि भएन भने त यो अरू धेरै खराब भएर जान्छ अनि यदि छलफल गर्दा गर्दै यसरी जस्केलाबाट कसरी ल्याउन सक्दो रहेछन् हो आज राजनीति अलोकप्रिय भएको छ नेताहरूको आलोचना गालीमा परिणत भएको छ नेताहरूलाई औपचारिकतामा नेता माने पनि भित्र हृदयदेखि नेता मान्ने प्रक्रिया कमजोर हुँदै गएको छ यसै कारण त हो यसै कारण हो नि नेता मान्ने भनेको कुरो तपाईँ पदमा हुनुहुन्छ त्यस कारण मैले नेता मान्ने मात्रै होइन नि तपाईँभित्र एउटा इमान्दारिता छ तपाईँभित्र एउटा त्याग छ एउटा आदर्श छ सिक्ने विषयवस्तुहरू यति खँदिला छन् कि त्यस कारण मैले तपाईँलाई नेता मान्नुपर्छ भनेर म भित्रबाट आयो भने बल्ल नेता र कार्यकर्ताको बिचको कार्यकर्ता र जनता बिचको सम्बन्ध राम्रो हुने हो बिल्कुल होइन बिल्कुल त यहाँ त के भयो त भन्दा औपचारिक तपाईँ पार्टीको ठुलो नेता हो म त्यसको कार्यकर्ता त्यस कारण तपाईँलाई मैले नेता मानिदिनुपर्छ यो औपचारिक बुझाइले मात्रै राजनीति कमजोर भएको छ नेताहरू कमजोर भएका छन् नेताहरूले चाहिँ जे भन्छन् त्योप्रति मान्छेहरू चाहिँ विश्वस्त छैन यही कारण त हो म तपाईँलाई एउटा उदाहरण दिन्छु गुणस्तरीय या इमान्दार या नैतिक या आदर्शमान नेता त्यो हो आज जीवनको कुरो गरेको मैले आदर्शको मात्रै मैले गरेँ होइन मानौँ म पावरमा छु मेरो आफन्त मलाई खुसी बनाउनलाई मेरो आफन्तलाई फलानु पद दिनु पऱ्यो भनेर कसैले प्रस्ताव ल्यायो भने म रियल नेता हो भने त्यसको वस्तुनिष्ठ फैसला मैले गरिदिनुपर्छ मेरो नजिकको मान्छे मेरो आफन्त मेरो नातागोता ल्यायो यसले ठिक गर्यो भनेर रातारात त्यसलाई भर्याङ चढायो भने त्यो औपचारिक नेता होला तर त्यो हृदयदेखि स्वीकार गर्ने नेता त्यो कदापि हुँदैन हामी त्यहीँनिर चुकेका छौँ कसैले प्रस्ताव ल्यायो भने अथवा कसैलाई प्रस्ताव ल्याउन लाएर त्यो निर्णय गरिन्छ भने त्यो नेता औपचारिक नेता हो त्यो नेता रियलमा हृदयदेखि स्वीकार गर्ने नेता हुँदैन हुँदैन है एकदम कृपया तपाईँको बोल्दा बोल्दा अलिकति मुख च्यापच्याप भएको मैले फिल गरेको छु पानी कम्फर्टेबल्ली लिनुभयो हुन्छ र मैले यो कार्यक्रममा पछिल्ला केही एपिसोडहरूमा म स्मरण गर्दछु तपाईँहरूले जात्रै नै आदर्शवादी नेता मान्ने मोहन वैद्यजी पनि आउनुभयो चित्रबहादुर केसी पनि आउनुभयो र उहाँहरूले भन्दै हुनुहुन्थ्यो कि नेपालमा कोही पनि कम्युनिस्ट छैन यो कम्युनिस्टको नाममा चाहिँ यो झुन्ड यताउता भएको छ अहिले कम्युनिस्ट भनेको के हो हामीले कस्ता आदर्शबाट गुज्रेका थियौँ यो त हेर्नुहोस् त कोही पनि पाउनुहुन्न र यो भन्दै गर्दा तपाईँसँग म यहाँ एउटा हाम्रो अडियन्सको लागि पनि नोटिस गर्नुभयो होला उहाँले कोट लाउनु भएको छैन अहिलेसम्म र लाउँदिन पनि भन्नुभयो मसँग कोट छैन पनि भन्नुभयो म चाहिँ यहाँनिर पुँजीवादी दृश्यमा देखिएको छु भने सर्वहारावादी नै भने अप्ठ्यारो नमान्नु होला यद्यपि यो आदर्श ढङ्गले
यति पैसाका मोबाइल लिन पाउँदैनौ, यस्तो घरमा बस्न पाउँदैनौ, सुखभोगी नबन भनेर विभिन्न कालखण्डमा कम्युनिस्ट पार्टीहरूले निर्णय गरेका छन्। तर अहिलेको नतिजा हेर्नुहोस्, खर्च पनि तोकिएको थियो, खर्च पनि मासिक रूपमा तोकिएकै अवस्था पनि थियो। अझ डब्लुटी हुँदाखेरि चाहिँ त तिमीले यतिमै गर्जो टार्नु भनेरै भनिएकै थियो। 500 त यो कहिलेको डिसिजन हो, अब अहिले आएर त्यति समय सापेक्ष पनि नहोला। यो क्षयकरण किन भयो? यही बन्ध्याकरणले हो, तपाईँकै शब्द सापट लिन्छु म। यसका केही आयामहरू छन्। हाम्रो समाज यसको एउटा आधारभूत तत्त्व हो, हजुर, किनभने समाज हो पार्टीहरू बन्ने जग। समाजमा बहस हुँदैन। श्रीरामजी तपाईँले नोट गर्नुहोला, म यो मिडिया मार्फत भन्न चाहन्छु, एउटा आदर्शमा टिकेको सन्तान र जसरी भए पनि पैसा कमाएको छ भने त्यो दोस्रो सन्तान छ भने बाबामाले व्यक्त कसरी गर्छन् कसरी गर्दैनन् त्यो त सम्पत्ति कमाएको प्रति बाबामाको डग झुकाव हुन्छ। कोही पनि व्यक्तस गरे पढ्दै गरेको नेपाली नागरिक या बच्चा विद्यार्थीले मेरो बाबाकै मेरो आमाको या मासिक आम्दानी यति छ, मेरो पैतृक सम्पत्तिको स्थिति यो हो, मेरो कलेजमा मासिक मैले चाहिँ यति पैसा बुझाउँछु र मेरो पैतृक सम्पत्ति बाबामाको आय र मेरो चाहिँ यो कलेजको खर्चको बिचमा सन्तुलन छैन, कहाँबाट लिएर आउनुभयो बाबा तपाईँले यो पैसा, यो स्रोत कहाँको, आमा कहाँको भनेर त्यो व्यक्तस पनि एउटा विद्यार्थीले पनि सोध्दैन नि त, होइन? त्यसो भएपछि समाजले एउटा हिस्सा, यो नकारात्मक परिणाम आउनको एउटा हिस्सा समाज हो भन्ने म ठान्छु। समाजमा यस्ता प्रश्नको बारेमा छलफल हुँदैन, अरूको बारेमा हुन्छ, आफ्नो बारेमा हुँदैन, घरभित्र बहस हुँदैन नि त कहिले पनि है। दोस्रो कुरो, हामी पार्टीहरू त्यसको खास अन्तर्वस्तुबाट हामी च्युत भयौँ। राजनीतिमा लाग्नु भनेको त्यसमा पनि अझ प्रगतिशील वाम कम्युनिस्ट आन्दोलनमा लाग्ने भनेको भरपूर र चाहिँ 100% आदर्शको उदाहरण प्रस्तुत गर्नुभन्दा बाहेक त्यहाँ दोस्रो केही पनि उद्देश्य हुँदैन, हुँदै हुँदैन। मैले हेर्दै थिएँ, होजिमिन्नले 17 वर्षसम्म अमेरिकासँग लडेर त्यहाँको राष्ट्रपति, भियतनामको राष्ट्रपति भइसकेपछि खागीको जाँगेर चाहिँ बिस्कुट भन्छ हामी माथि लाउने लुगा लाएर संसारको भ्रमण गरे। त्यस कारण भियतनाम भयो तपाईँको चाहिँ विदेशी चाहिँ दबदबाको विरुद्ध लडेर ऊ जित्यो, त्यो आदर्शमा केन्द्रित भएर हो नि। म हेर्दै थिएँ आज भर्खरै, म ठ्याक्कै छुट्याउन सक्दिनँ, बर्माका चाहिँ राष्ट्रपति उइन भन्नेले सामान्य तने चप्पल लाएर हाम्रो देशको राष्ट्रपतिलाई स्वागत गरिराखेको चित्र हामीले हेऱ्यौँ यो हप्ता, यो चर्चित पनि भयो। तिनी कम्युनिस्ट होइन भनिसकेपछि मैले यसका आधारहरू भन्दै गर्दा राजनीतिको अन्तर्वस्तुबाट हामी धेरै टाढा पुग्यौँ, हामी उपभोक्तावादका नोकर बन्यौँ। उपभोक्तावादमा पनि यतिसम्म पुगिसक्यो कि अब त सम्बोधन पनि यो मात्रै गर्नु पर्यो भन्नेमा वकालत गर्नु पो थाले त हो, होइन? जनताको नेतृत्व र प्रतित्व गर्छु भन्ने चाहे त्यो काङ्ग्रेस होस् चाहे कम्युनिस्ट होस् चाहे राप्रपा नै किन हुनुहोस्, उसले पनि जनताकै प्रतित्व कुरो गर्ने गर्छ। वर्ग फरक होला। आज तथ्याङ्क हेर्ने हो भने तथ्याङ्कले बोलेको छ, 23% जनता अति गरिबीको रेखा मुनि नेपालको आजको, जसको आय जम्मा नेपाली 72 रुपियाँ मात्रै छ, त्यो भनेको झन्डै आधा डलर हो। आधाभन्दा बढी जनसङ्ख्या गरिबीको रेखा पनि छ, त्यसको आय 2 डलर पनि छैन। तर आज तिनै जनताको नेतृत्व र प्रतित्व गर्छु भन्ने राजनीतिक पार्टीको दैनिक खर्च हेर्नु भने मैले सुनेको ठ्याक्कै गणितीय एन्सर मसँग छैन, लाखभन्दा तल दैनिक खर्च हुँदैन, अनुमान गर्न सकिन्छ। अनि हामी कसो नेतृत्व गर्छौँ, हामी कसो प्रतित्व गर्छौँ हो, अनि त्यो जनताले कहिलेसम्म हेरिराख्ने हो या विद्रोह गर्ने हो, यो त हुँदै भएन नि त, न्यूनतम कुरो पनि भएन। एउटा यो भन्न सकिन्छ कि सकिँदैन, यदि सर्वहारा वर्गको नेतृत्व गर्ने भनिएका कम्युनिस्ट पार्टीहरू त्यसलाई छोडेर अब पुँजीपति वर्गको जुन चाहिँ तपाईँहरूको पार्टीहरूमा भन्ने गरेको शब्द है, कतिले बुझ्नुहुन्छ कतिले बुझ्नुहुन्न, अब यसलाई छुट्याउँदाखेरि चाहिँ कम्युनिस्ट मेनिफेस्टोबाट आउँ, तीन थरीको समाजमा वर्गीकरण गरिन्छ, प्रोलेटेरियट, बुर्जुवा र फ्युडल भनेर हामी छुट्याउँछौँ। त्यो मध्येमा चाहिँ हामी कहाँ फ्युडलवाला चाहिँ अब राजा महाराजालाई सामन्ती भनेर एउटा ट्याग लगाइदिए पनि तात्कालीन समाजको विश्लेषण अनुसार हेर्ने हो भने त्यो हदसम्मको नहोला पनि हाम्रो, तर त्यस पछाडिको वर्ग जुन चाहिँ बुर्जुवा र सर्वहारा बिचको हेर्दाखेरि
अब चाहिँ त यो त वर्गविहीन समाजमा पुगिसके जस्तो पो लाग्यो त कम्युनिस्टहरूको छलाङ त होइन एकैचोटि सर्वहारबाट बुर्जुवामै छलाङ मारिदिएको तपाईँले अहिले सांस्कृतिक पक्षको कुरा त कुरै छोडिदिनुहोस् होइन पुँजीवादी दसैँमा हामीसँग पैसा हुँदैन भने दसैँ मनाउँदैन थिए दसैँमा अहिले खसी कस्ता काटिन्छन् तिहार हेर्नुहोस् लै खाएको कुरा गर्नुहोस् अहिले मैले तपाईँलाई त्यो बिम्बको रूपमा ल्याएको छु तपाईँले त्यो मानिदिनु भएन मलाई यो प्रश्न राख्नलाई सजिलो भएको छ अनि सिद्धान्तको कुरा गर्ने चाहिँ तपाईँहरू पाखा लगाएको लागि गर्ने अर्को ल्याएर यो त एक घन्टे तपाईँ कहाँ आउँदा त यो रौसी त मिठो भयो नि यो पो खाउँ अलि इम्पोर्टेड चाहिने यो अन्तर्द्वन्द्वबाट तपाईँहरू कसरी गुज्रिनु भएको छ लेखनाथजी तपाईँलाई असाध्यै स्नेहपूर्वक धेरैले सम्झिरहेको छन् है यहाँनिर आएको छ म अहिले केही प्रश्नहरू पनि लिने होइन अब पहिलो कुरो सुरुमा राजनीति नबुझेरै लागियो नबुझेरै नै नबुझेर भन्नुको अर्थ राजनीति राम्रै राम्रो हुन्छ भनेर लागेको त्यो त परिपक्व बुझाइ हिँड्दछ नि त सही बुझाइ हिँड्दछ राजनीतिभित्र नराम्रो पनि हुँदो रहेछ राजनीतिभित्रका नेता कार्यकर्ता सबै असलै मात्रै हुँदो रहेछन् खराब पनि हुँदो रहेछन् त्यस कारण वस्तु भनेको विपरीत तत्त्वहरूको एकता हो भन्ने कुरो त सुरुमा कहाँ बुझ्यो त नि बुझिएन बुझिएन तर काम गर्दै जाँदा अध्ययन गर्दै जाँदा अनुभव हासिल गर्दै जाँदा यो कुरो बुझियो अझ बढी जाने गर्नुपर्छ भन्ने उत्प्रेरणा पनि त्यसले दियो फेरि त्यो कुरो सही हो त्यसकारण निराश हुनुपर्ने घेराबन्दीमा परियो क्या हो केही पनि पद पाइएन केही पनि जाने राजकीय पद पाइएन आफूभन्दा लास्टै जुनियरलाई पनि कानुनले मान्छ सिस्टमले मान्छ प्रशासनले मान्छ ऊभन्दा कयौँ सिनियर मलाई त्यो तिनै चिजले मलाई चिन्दै चिन्दैन भन्नेतिर जानु हुँदैन अहिले जाने त्यो बेला होइन यो अलिकति वैचारिक कुराकानी गर्ने अलिकति सांस्कृतिक कुराकानी गर्ने तब्काले पाइन भन्नेतिरबाट बहस गर्नु हुँदैन पहिलो कुरो मैले राख्न खोजेको दोस्रो पुँजीवादी पार्टीहरूको बारेमा धेरै बढी अपेक्षा हुँदैन त्यस कारण आलोचना पनि हुँदैन कि उनीहरू त जसरी हुन्छ नाफा कमाउने भन्ने हो नि त पुँजीवादको कुरो हो त्यहाँ धेरै बढी जाने आलोचना गर्नुपर्ने सुध्रिने ठाउँ खोज्नुपर्ने अपेक्षा चुलिनुपर्ने पुँजीवादी सिस्टममा त्यो हुँदैन त्यस कारण उनीहरूसँग अपेक्षा कम हुन्छ र आलोचना कम हुन्छ जहाँ अपेक्षा बढी हुन्छ त्यहाँ आलोचना बढी हुने हो कम्युनिस्टहरूको अहिले धेरै बढी आलोचना किन भएको हो त भन्दा कम्युनिस्टहरूबाट अपेक्षा भएर हो त्यो अपेक्षा अनुकूल चाहिँ जीवन व्यवहार र दैनिकी नदेखेर हो नि त दोस्रो विषयवस्तु यसको बारेमा चाहिँ कुराकानी गर्न छोड्नु हुँदैन गरिराख्नुपर्छ अब भएन जित्यो पुँजीवादले जित्यो कम्युनिस्टभित्र पनि पुँजीवादले जित्यो भनेर छोडिदिने हो नि त त्यहाँ त झन् दलाल पुँजीवाद जाने प्रवेश गरिसक्यो पुँजीवाद मात्रै त प्रगतिशीलै के हो दलाल पुँजीवाद प्रवेश गर्यो त्यसकारणले हामीले यो भन्न छोड्न हुँदैन लोभ नपालिकन इमान्दारतापूर्वक यो विषयवस्तु अध्ययन गर्ने छलफल गर्ने बहस गर्ने जनताको बिचमा जाने नेताहरूसँग पनि छलफल गर्ने दोस्रो प्रक्रिया गर्नुपर्छ तेस्रो प्रक्रिया चाहिँ कम्युनिस्टहरूले विशेष ढङ्गबाट मेरो त प्रष्ट भनाइ छ के परिभाषा बदलौँ के जीवन बदलौँ परिभाषा नबदल्ने हो भने अहिलेको जीवनले त्यो परिभाषा अनुसार जीवन भएन ठिक छ अब अहिलेको जीवनअनुसार परिभाषा लगाउनु पर्ने हो भने परिभाषा बदलौँ र त्यो परिभाषा अनुसार जीवन ठिकै छ भनौँ जो जो त्यसमा सहमत हुन्छ त्यहीँ बस्ने कुरो हुन्छ जो जो सहमत हुँदैन अब अर्को विकल्पको बाटो जरुर जन्मन्छ मैले त्यो प्रस्तावै राखेको छु त परिवर्तन कि त जीवनलाई गर्नु पर्यो हो अर्को के भन्नुभयो नै के परिभाषा बदल्नु पर्यो बदल्नु पर्यो कि अहिलेकै जीवन सही हो भने परिभाषा बदल्नु पर्यो नि त होइन अहिलेको जीवन चाहिँ खराबी हो यो कहीँ न कहीँ भ्रष्टीकरण हो यो कहीँ न कहीँ उपभोक्तावादको चाहिँ अब प्रतिबिम्बन हो भन्ने हो भने त जीवन बदल्नु पर्यो नि त त्यो परिभाषा अनुकूल बनाउनलाई हामीले हिजो गरेको त्यो परिभाषै बदल्नतिर जानुपर्छ होला जस्तो लागिरहेको छ अघि त पनि एउटा हिन्ट्स गर्नुभएको थियो म एउटा ब्रेक लिन्छु ब्रेक पछाडि चाहिँ अहिले हामीले यो मिलेनिया जेनेरेसन भनौँ अथवा जेनेरेसन जेड भनौँ जुन चाहिँ नयाँ इनरोलमेन्ट पोलिटिकल प्रोसेसमा नयाँ पुस्ताको एकदमै कम भइरहेको छ आकर्षण किन हुन सकेको छैन कतै न कतै यी विषयवस्तुहरू जोडिएको छन् उपभोक्तावाद अथवा विश्व बजारीकरणले पनि यी आदर्शहरूमा चाहिँ कुनै न कुनै हिसाबबाट चाहिँ प्रभाव पारिरहेको पनि छ त्यो पक्षमा पनि हामी यो ब्रेक पछाडि चर्चा गर्छौँ अनि यहाँहरूले निकै राम्रो प्रश्नहरू हामीलाई राख्नुभएको छ त्यसमा पनि सकेसम्म समेट्ने प्रयास गर्छौँ अलि फास्ट हुनेछ यो ब्रेक पछाडिको हाम्रो सो डाउनलोड गरिदिएको आइएमई पे खट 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 हेर्दै
बनेको रहेछ सबै बिर्तिर्ने सरारा सरारा फ्लेटको टिकट हरारा हरारा केबल कार प्याट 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 टिभीको रिचार्ज पानी र बत्ती नि रहेछ यार मोबाइलको रिचार्ज खुइ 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 इन्टरनेटलाई सुइ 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 खाना मगाऊ कि ट्याक्सी चलाऊ कि पैसा पठाऊ कि सपिङको जाऊ कि जे पे गर्दा पनि आइएमई पे थाहा भयो हो यो के आइएमई पे जे पे गर्दा पनि आइएमई पे आइएमई पे भए चाहियो के यो ब्रेक पछाडि नागरिक फ्रन्टलाइनमा यहाँहरूलाई पुनः स्वागत छ. आज हामीले कुराकानी गरिरहेका छौँ कम्युनिस्ट पार्टीहरू किन कम्युनिस्ट जस्ता हुन सकेनन् र उनीहरूको जीवनशैलीले गर्दा कम्युनिस्ट आदर्श नै अब परिभाषित गर्नुपर्ने अवस्थामा आइपुगेको कुरा भन्दै हुनुहुन्छ लेखनाथ न्यौपाने, नेकपा केन्द्रीय सदस्य हुनुहुन्छ आज मसँग. र अघि मैले यो हाम्रो छलफल जाँदै गर्दाखेरि हामीले जनतासँग पोल एउटा क्वेसन पनि राख्दछौँ. विभिन्न विकल्पहरू हुन्थ्यो तर यो फेसबुकले दिएको विकल्प जम्मा दुईवटा मात्र राख्न पाइने भए भएर क्वेसन थियो राजनीति अहिले राजनीति बन्दैछ किन होला भन्ने प्रश्न राखेका थियौँ हामीले. त्यसमा अप्सन थिए दलहरूको शुद्धिकरण नभएर, जसमा चाहिँ मेरो अपेक्षाभन्दा अलिक कम भोट प्राप्त भएको रहेछ 32% मात्रै छ. अरू दोस्रो चाहिँ जनता सक्रिय नभएर भन्नेमा चाहिँ 68% मत प्राप्त भएको छ. अब यसैबाट जोडौँ जनता सक्रिय नभएर भन्नुको अर्थ र अघि तपाईँले नयाँ पुस्तालाई चाहिँ आकर्षित गर्न नसकेको कुरामा. यो जुनसुकै पार्टीमा मैले केही समय अगाडि गगन थापासँग कुरा गर्दाखेरि पनि उहाँको पार्टीको चिन्ता पनि यही गरे कुरो गर्दै हुनुहुन्थ्यो, तपाईँले पनि त्यही कुरो गर्दै हुनुहुन्छ. मैले सरकारी इन्स्टिट्युसनहरू देख्छु जहाँ चाहिँ पहिला पहिला राजनीतिक पार्टीका कार्यकर्ता उत्पादन गर्ने केन्द्र खानीको रूपमा चाहिँ हामीले परिभाषित गर्थ्यौँ. म पनि विश्वविद्यालयमा आबद्ध भएको हुनाले त्यहाँ पनि त्यस्तै छ, तर पहिलाको ट्रेन्डभन्दा अहिले अलिकति चेन्ज देखिएको छ. किनभन्दा पोलिटिकल त्यो एक्टिभ पपुलेसन असाध्यै कम भइरहेको छ. यो हिसाबबाट हेर्नुहुन्छ भने उपभोक्तावादले विश्व एकातर्फ गइरहेको छ, हाम्रो कम्युनिस्ट आदर्श अर्कोतर्फ गइरहेको छ, यसको म्याच कसरी हुनसक्छ? के तपाईँले अघि भन्नुभएको चाहिँ परिभाषा बदलेर जाउँ जता जे हुन्छ त्यही गर्दै होइन, दुनियाँ त आज मात्रै होइन हिजो पनि मात्रा फरक होला यस्तै थियो. समाजमा विभिन्न वर्गहरूको अस्तित्व हुन्छ. थिएन थिएन म मान्दिनँ. नै नै मात्र फरक थियो. होइन होइन मात्र होइन, अब धेरै धेरै परिवर्तन भइसक्यो. ठिक छ ठिक छ, मैले भन्न खोजेको आधारभूत कुराकानी गर्ने हो भने जति बेला कम्युनिस्ट घोषणा पत्र जारी हुँदै थियो त्यति बेला बुर्जुवा वर्ग या पुँजीवादी वर्गको प्रतित्व गर्ने राजनीति शक्ति र मजदुरहरूको प्रतित्व गर्ने कम्युनिस्ट शक्ति भनेर परिभाषित गरिएको कुरो त थियो नि त. मैले कम्युनिस्ट घोषणा पत्र ताकादेखि यताको कुराकानी गर्ने हो भने फरक त भएको छ नि, यत्रो समय अवधि गुज्रिसक्यो. तर समाजमा रहेका वर्गहरूको सन्तुलन अलिअलि तलमाथि त भएको होला, तर यो विषयवस्तु त फेरि हल भएको छैन नि त संसारभरि. यो विषयवस्तु हल भएको छैन भने मैले कानेर जोड्न खोजेको राजनीति शास्त्रमा हामीले पढेका छौँ. अब हामी मार्क्सवादका विद्यार्थी भएको हुनाले अझ धेरै पढ्नुपर्छ जाँदा हुँदाखेरि. वर्गहरूको प्रतित्व गर्ने समाजमा अस्तित्वमा रहेका वर्गहरूको प्रतित्व गर्ने राजनीतिक शक्तिहरू हुन् कि होइनन् भन्ने विषयवस्तु बहस गर्ने बेला भएको हो भन्ने विषयवस्तुमा केन्द्रित हुनु पऱ्यो. वर्गहरूको समीकरण बदलिएको छ, यो कुरो सही हो. त्यसै भए म रोकेर अलिकति दृष्टान्त क्षेत्रमा अर्को प्रसङ्गमा म यसैको पुनर्पुष्टि गर्ने गरी प्रसङ्गमा आकर्षित गर्छु. मदन भण्डारीले जनताको बहुदलीय जनावाद ल्याए पछाडि त्यति बेलाको अलिकति एग्रेसिभ माले एमाले भनौँ अर्को कोर्समा रूपान्तरित भयो. शान्ति प्रक्रिया पछाडि माओवादी त्यसै गरी र अहिले दुईवटा पार्टी जोडिसके पछाडि उनीहरूको त वैचारिक धरातल आदर्श भनियो भने त मान्छे धेरै कन्फ्युजन छन्. तपाईँ प्रष्ट हुनुहुन्छ भने हाम्रो अडियन्सलाई पनि होइन, यसको दुईवटा पक्ष छन्. तपाईँले उदाहरण दिनुभयो, दुईवटा पक्ष छन्. एउटा पक्ष के छ भने मार्क्सकालीन समयमा कम्युनिस्टहरूले परिकल्पना गरेको समाज र राज्य सत्ता स्थापना गर्ने विकल्प एउटा मात्रै थियो. लामो समयसम्म संसारमा त्यही एउटा विकल्पमा कम्युनिस्ट आन्दोलन केन्द्रित भयो, त्यो भनेको सत्ता प्राप्ति बन्दुकको नालबाट मात्रै बल प्रयोगबाट मात्रै भन्ने एउटा मात्रै विकल्प थियो. त्यो विकल्प नमान्नेहरू संशोधनवादी भनेर संसारभरि संशोधनवादीहरूलाई नङ्ग्याउने अभियान पनि शक्तिशाली थियो. तर आज त्यो कम्युनिस्ट घोषणापत्र जारी भएर यहाँसम्म आउँदाखेरि हामीले गर्नुपर्ने गम्भीरतापूर्वक अध्ययन गर्नुपर्ने अनुसन्धान गर्नुपर्ने एउटा निष्कर्ष निकाल्नुपर्ने चाहिँ
मार्क्सकालीन समाजको बेलामा निकालिएको निष्कर्ष आज जस्ताको तस्तै कार्यान्वयन गर्न सकिन्छ या आजको वर्ग धरातलमा टेकेर विकल्पहरू खोज्नुपर्छ? एउटा आइडियोलोजिकल प्रश्नमा कम्युनिस्टहरू या संसारभरिका चाहिँ बुद्धिजीवीहरू यहाँ केन्द्रित हुनुपर्छ भन्ने मेरो भनाइ छ एउटा। त्यसो हो भने त्यो आविष्कारतिर लाग अध्ययन अनुसन्धान र चाहिँ निष्कर्षतिर जानका निम्ति हामीले एउटा आदर्श प्रस्तुत गर्न सकेनौँ। त्यो अभियन्ताहरू आदर्श प्रस्तुत गर्न सकेन, दैनिकीमा आदर्श प्रस्तुत गर्नका निम्ति, जीवनमा आदर्श प्रस्तुत गर्नका निम्ति त्यसमा अरू धेरै केही शास्त्र पढ्नै पर्दैन, त्यसलाई भित्र मात्रै बहस गर्नु होला लेखनाथजी। तर अब अहिले चाहिँ पपुलर भोटको जमानामा गएर इलेक्टेड भएर आए पछाडि कम्युनिस्ट पार्टीले त्यतातर्फ नफर्कौँ अहिले। अब होइन होइन, मैले भनेकै छु त विकल्प मध्येको एउटा विकल्प जनमत प्राप्त गरेर मात्रात्मक परिवर्तनबाट गुणात्मक परिवर्तनतिर लैजानै पनि एउटा विकल्प हुन सक्छ के हुनु पर्यो भन्दा, एकातिर मात्रात्मक परिवर्तन र गुणात्मक परिवर्तनको राजनीतिक कोर्समा प्रवेश हुने, त्यसले समाज रूपान्तरणको उद्देश्य राख्ने, तर समाज रूपान्तरणको उद्देश्य राख्ने शक्ति आफै रूपान्तरित नहुने अन्तर्विरोध आजको अन्तर्विरोध त्यहाँ हो नि त होइन। तपाईँको आज जनताले धेरै ठुलो कुरो पनि खोजेको छैन, यो असन्तुष्टिको धेरै ठुलो खोजे होइन। मैले भोट हालेको मेरो नेता म जस्तै छ, लवाई खवाई बसाई पढाइ, उसका छोराछोरी पढाइ, मेरो छोराछोरीको पढाइ, उपचारको हिसाबले म जस्तै जस्तै छ भन्ने कुरो मात्रै त्यहाँनिर हामीले दिन सक्ने हो भने आजका सबै असन्तुष्टिहरू सम्बोधन हुन्छ। किन नहुनु, मलाई एकदमै राम्रो याद छ, अझै विश्लेषण पनि गरिन्छ। ल, त्यति बेला भएको एमाले मालेको पिरियडमा हेर्नुहुन्छ भने नेपालको एउटा यो अब हिन्दू वर्णाश्रम धर्म अनुसारको केही हामी कहाँको अहिले अपडेटेड टाइमसम्ममा आइपुग्दाखेरि छुवाछुतको प्रसङ्गमै कम्युनिस्ट भएर त्यो मात्रै नमानिदिएको भए सायद माओवादी आन्दोलन यति गरी उभारमा आउँदैन थियो होला। एउटा हेर्नुहोस् है, कहाँ कहाँसम्मको त्यो डिरेल छ। त्यति बेलाको एमाले या माले यो कुरालाई मजाले उठाएको भएदेखि माओवादीले त्यो स्पेस पाउँदैन थियो। माओवादीले त्यो ल्यायो, अहिले समावेशीकरणको केही एजेन्डाहरू इस्टाब्लिस भएको है। तर अझै न त इस्टाब्लिस भयो, फेरि पनि तपाईँले भन्नुभयो जस्तै परिवारवाद त एउटा छँदैछ, समावेशीका नाममा समानुपातिक विधि पनि हामीले अप्नायौँ, त्यो भित्रको लाभ लिनेवाला चाहिँ त्यही वरिपरिको ठोकरी नै भयो, त्यसको विकृत अभ्यास कहाँसम्म पुग्यो भने सुको लिएर त्यहाँ फेरि अर्का पुँजीपतिवालाहरू प्रवेश गरे। केही उद्योगपतिहरूको नाम सम्झनुहोस्, कहिले कुन पार्टीबाट, कहिले कुन पार्टीबाट, जुन चाहिँ वर्ग चरित्र व्यवहार आदर्श कसैले पनि नसुनाउनुमा अब के र पैसो भएपछि सुहाउँदो रहेछ त, त्यसरी पनि प्रवेश गराइयो। तर ती दृष्टान्तहरू हुँदाहुँदै पनि अब फेरि पनि आउँछ जनतालाई हामी गर्छौँ गर्छौँ भनेका कुराहरू ललिपप खुवाएको हो र, जनता झुक्किन्छ र। अब तपाईँले फ्रिडम दिनुहुन्छ भने त अहिले तपाईँ र म बोलेको यहाँ ठुला ठुला हो जान्ने भएर गफ गर्नै पर्दैन, यहाँ कतिले लेखिसकेका छन्। अब काम छैन तिमीहरूको पोलिटिक्स, राजनीति राजनीति मन्त्रालय छोडिदेऊ भनेर पनि यहाँ कतिपयको सुझाव पनि आइसकेका छन्। अब क्विक एन्सर गर्नुहोस् त, के गर्ने हो त त्यसो भए, कि राजनीतिमा त छोड्ने कि परिवार असन्तुष्टि असन्तुष्टि पोख्ने कुरा हो, सम्हाल्ने अर्को कुरो हो। पब्लिकले ठिक छ, पब्लिकले गाह्रो किन होइन, असन्तुष्टि पोख्ने र असन्तुष्टिलाई सम्हाल्ने फरक विषय हो नि। राजनीतिले असन्तुष्टिलाई सम्हाल्ने पनि हो, सन्तुष्टिको दिशातिर लैजाने कोसिस गर्ने हो, त्यही कोसिस हो अहिले मैले राखेको विषयवस्तु। त्यस कारण राजनीति नगर्नुहोस् भन्ने आवेगको विषयवस्तु अभिव्यक्ति त हुन्छ नै, त्यसलाई म अन्यथा ठान्दिनँ। त्यसले समाधान लेख्नु भएको छ, आशा त मरिसक्यो त जनताको, के राजनीति गर्ने मात्र नेपालीको काम हो, कुनै पार्टी जनताको हुनसक्ने गुन्जास सुन्ने होइन। त्यो आधारभूत प्रश्नै गलत भयो, त्यो हामीभित्रका समस्याहरूलाई अहिले अभिव्यक्त गर्नुभएको त्यो कुरो ठिकै छ, त राजनीति गर्ने मात्रै होइन, राजनीतिले नै हो सबै विषयवस्तुहरूको चाहिँ निर्गुल गर्ने, डोर्याउने, अगाडि बढाउने, गर्ने या नगर्ने राजनीति नै हो भनेपछि त्यो जरुरी छैन भनेपछि त हामी कहाँ भन्छौँ, अन्धकारमा जान्छौँ, जान्दैनौँ नि, जाँदैनौँ। एउटा प्रोसेसमा त हो, तर उहाँको त्यो आवेगलाई चाहिँ आवेग ठिक छ, आवेगलाई मैले मान्छु फेरि। अहिले जनता सुखी छन् या दुखी, यो सत्यमा आधारित राष्ट्रिय सर्वेक्षण गरियोस् विष्णु सुवेदीले भन्नुभएको छ, यो त पक्कै गर्नुपर्छ, यिनी यस्तै यस्तै समीक्षाले गर्दा आउने नै हो। पहिरन र कथन दुवै मन्त्री हुने लक्षण भने उहाँले व्यङ्ग्य हान्नुभएको जस्तो रहेछ, म सम्भावना छैन लेखनाथजी त्यति चाँडै मन्त्रीमा पुग्ने, कम्तीमा यो 10 वर्षसम्ममा है। गीतकार सेढाईजी कामदार लेख्नु भएको छ, सूर्य रिजालले लेख्नु भएको छ, अलिकति सभ्य भाषा प्रयोग गर्नुहोस् मित्र, तपाईँको मैले यो उच्चारण गर्न सकिनँ। विमल लामिछाने किरण
म अलिकति जम्प गर्नुपर्ने भयो, उहाँको पनि त्यति प्रश्न आएन। सूर्यप्रसाद दङ्गालको जनताको शासन आए पछाडि फरियाबाद, नातावाद, कृपावाद र हकिमबाद हट्छ भनिन्थ्यो, तर सुधार हुन सकेको छैन। राजनीति फेरियो र राजनीतिक नेतृत्व र तिनका आसेपासेको जीवनस्तर सुध्रियो, तर कर्मठ इमान्दार राजनीतिक कार्यकर्ता र आम जनताले अपेक्षित सकारात्मक परिवर्तन महसुस हुन सकेन। अब सुधार गर्न र सुध्रिन राजनीतिक दल र सरकारका सबै अङ्गहरू जरुरी छ, तर सुरुवात कसरी गर्ने? सुरुवात गर्ने माथिबाट तलबाट दुवैतिरबाट हो। तल जनस्तरबाट सूचनाहरू केन्द्रित गर्ने, त्यसलाई वस्तुवादी बनाउने र आफूले स्टेप लिन पाएको ठाउँमा स्टेप लिने हो जनताले गर्ने। अहिले त्यही हो, सूचनाको पहुँचमा पनि अलिकति जानु पऱ्यो, वस्तुवादी धारणा पनि बनाउनका निम्ति भेरिफाई गर्नुपऱ्यो। हल्लाको भरमा मात्र हामीले धारणा बनायो भने गलत ठाउँमा जान सक्छौँ। त्यसपछि आफूले निर्णय गर्ने ठाउँ आयो, पहल लिने ठाउँ आयो भने पहलबाट नचुक्ने, तलबाट गर्ने काम अहिले त्यही हो। जस्तो जनताले धेरै अधिकार त अहिले छैन, पाँच वर्षमा एकचोटि मतदान गर्ने भन्दा बाहेक धेरै अधिकार छैन। त्यही पाँच वर्षका निम्ति पनि अब हामी जनताको बिचमा जागरण कसरी पैदा गर्ने हो, गलत ठाउँमा मतदान नगर्नका निम्ति आफ्नो ठाउँमा आफू राजनीति नेता नै हुनु पर्दैन, होइन, एउटा सामाजिक अगुवा कार्यकर्ता हुन पनि सकिन्छ। पात्र हेरेर, उसको चाहिँ जीवन हेरेर, उसको इतिहास हेरेर, उसको लगानी हेरेर, सम्भावना हेरेर मतदान गर्ने पनि गर्नुपर्छ। कहीँ न कहीँ पार्टीका कार्यकर्ता हुनुको अतिरिक्त, पार्टीका समर्थक हुनुका अतिरिक्त यो विषयवस्तु अप्रवेश गराउनुपर्छ, ताकि पार्टीभित्रका नेता कार्यकर्ता नै करेक्सन हुन्, किनभने मतदान त यो प्रक्रियाबाट सुरुवात भयो। अब तर मलाई ताजुब लाग्छ लेखनाथजी, तपाईँले मात्रै सोध्दछु, म अरूलाई सोध्ने यो हिम्मत पनि राख्दिनँ। मैले देख्दाखेरि जुनसुकै भन्यो, अघि तपाईँले नि उच्चारण गर्नुभयो, राप्रपा भनौँ, नेपाली काङ्ग्रेस भनौँ या कम्युनिस्टमा केही यो आदर्श चरित्र र व्यवहार हाम्रो समाजको हेर्ने हो भने कि त समाजले प्रभाव गरेर हामी सबै बिग्रियौँ भन्न सक्नु पऱ्यो, नभए भिन्न चाहिँ त कहीँनिर देख्दिनँ हो म त। भिन्न पनि छ, अब त्यसलाई कसरी हामी विश्लेषण गर्छौँ, कुन गहिराईमा प्रवेश गर्छौँ भन्ने विषयवस्तु हो। नै मेजोरिटीको कुरामा सतहमा त, सतहमा हेर्दा तपाईँले भनेकै कुरो सही हो। आज जनतालाई एउटा दुविधा पैदा भइराखेको छ, कुन वर्गको प्रतिनिधि पार्टी हो र कुन वर्गको प्रतिनिधि पार्टी हो भनेर छुट्याउनका निम्ति एउटा बौद्धिक जनतालाई पनि गाह्रो भइराखेको छ। बौद्धिक जनता भनेको छु मैले, पुरै गाह्रो भइराखेको छ, बिल्कुल हो। त्यसो हुँदाखेरि तपाईँको आज गाउँमा जानुहोस्, हिजो हामीले भोग्यौँ कम्युनिस्ट युवकलाई छोरी दिन पाइयो भने छोरीको जीवन सेक्योर हुन्छ भन्ने जनता थिइछ, छोरीले दुःख पाउन्न भन्ने थियो, सुख पाउँछ भन्ने थियो, दाइजो दिनु पर्दैन भन्ने थियो। एकताका एकदमै राम्रोसँग स्थापित भएको यो सामाजिक मान्यता आज भत्कियो, आज भत्कियो। भत्कियो नि, घरमा गएर कमरेडकोमा गएर आफूले खाएको चियाको ग्लास धुन पर्थ्यो भन्नेसम्मको थियो। म भन्नु राख्न, श्रममा चाहिँ जसले सक्छ, जसले भ्याउँछ, जसलाई फुर्सद छ त्यसले गर्ने भन्ने थियो क्या त्यति बेला। हामी गर्थ्यौँ, आज पनि म गर्छु म घरमा, होइन यो श्रीमतीले गर्ने काम हो भनेर भाँडा राख्ने, लुगा राख्ने हाम्रोमा त्यो कम्तीमा मेरो कोठामा, मेरो घरमा त्यो कल्चर छैन, हामी कार्य विभाजन गरेरै गर्छौँ, त्यही संस्कृति हो हाम्रो है। त्यसो तर अब आज तपाईँको आजको धार्मिक पर्वहरूलाई बुझ्ने सन्दर्भमा या धार्मिक पर्व चाहिँ मा चाहिँ खाने लाउने सन्दर्भमा देखि लिएर थुप्रै चाहिँ अब मृत्यु संस्कारदेखि लिएर जन्म संस्कारदेखि लिएर अरू थुप्रै विषयवस्तुहरूमा वर्गहरूको प्रतित्व फरक फरक पार्टीले गर्छन् भन्ने विषयवस्तुको चाहिँ लगभग अन्त्य भयो। अब म अलिकति एकीकरणतिरको जिस्काइनँ भनेदेखि चाहिँ हुँदैन, तपाईँलाई त के जिस्काउनु र नि, यहाँ अरू तर्सिने जस्तो कुरा मात्रै हुन्छ। तपाईँले मलाई लाग्छ यो मैले नयाँ पत्रिकाको टिप्पणीबाट लिएको हुँ, गएको चैत्रमा, अघिल्लो वर्षको चैत्रमा तपाईँले लेख्नु भएको अथवा त्यहाँको बहस श्रृङ्खलामा पार्टिसिपेट हुँदा न्यारी तपाईँले बोल्नुभएको भन्दै कोट गरिएको, एमाले र माओवादी केन्द्र मिलेर बनेको नेकपा रूपमा सोह्रैआना कम्युनिस्ट देखिन्छ, तर अन्तर्वस्तुमा कम्युनिस्ट हो कि होइन, बहस समय सँगसँगै पेचिलो बन्दैछ, एउटा शिविरबाट यसमाथि कम्युनिस्ट नामको अधिनायकवादी भनेर आक्रमण भइरहेको छ भने अर्को शिविरबाट नेकपा कम्युनिस्ट नरहेको दलिल पेश गरिँदैछ, त्यसो त एकतामा सामेल भएको पूर्व माओवादीले आफ्नो इतिहासको निकै ठुलो हिस्सा एमालेलाई कम्युनिस्ट होइन भनेर प्रमाणित गर्नमा खर्च गरेको देखिन्छ। 75 जेठसम्म आइपुग्दा एमाले पुनः कम्युनिस्ट बनेकाले माओवादीले एकता गरेको हो वा माओवादी आफै कम्युनिस्ट नरहेर एमालेसँग मिसिएको विषय रोचकसँगै गम्भीर पनि छ। यो स्थिति परिवर्तन भयो कि यही छ अझै? यो विषयवस्तु वैचारिक स्तरमा र सैद्धान्तिक स्तरमा खुलेर छलफल गर्नुपर्छ भन्ने ठाउँमा छु म, खुलेर छलफल गर्नुपर्छ। ओगटेर बस्ने सुविधा कसैलाई पनि हुँदैन,
ओगट्ने भन्छ नि सुविधा कसैलाई पनि हुँदैन खुलेर भन्नुहोस् न यसमा के परिवर्तन आएको देख्नु भएको छैन भन्नुहोस् मैले त्यही भनिराखेको छु अहिलेको नेकपा जो म त्यो पार्टीको एउटा कार्यकर्ता हो त्यही पार्टीले सरकार पनि चलाइराखेको छ यो पार्टी कम्युनिस्ट पार्टी हो होइन भन्ने विषयवस्तु चाहिँ खुलेर छलफल गर्नुपर्छ भन्ने मेरो कुरो मैले भनेकै कुरो हो र होइन त्यो ब्रह्मअस्त्र होइन त्यो सैद्धान्तिक चाहिँ स्तरमा उठि पनि सक्दैन एउटा बहसको विषयवस्तु हुनसक्छ सर ऱ्यासनल हुन्छ तपाईँले भन्नुभएको कुरो कुनै न कुनै औचित्य पुष्टि नभइकन भन्नु पनि हुँदैन तर त्यसको औचित्य पुष्टि कुन आधारमा भन्ने कुरो त गर्न सकिन्छ नि ठिक छ किन अहिले हामीले कुरो गरेको त कम्युनिस्टको चरित्रको आधारमा भनिरहेको छौँ नि यदि पुँजीवादीको हो भनेदेखि त तपाईँले भन्नुभयो नि धेरै आकाङ्क्षा पनि बाँड्दैन आलोचना पनि हुँदैन त्यही भएर कसले गाली गरिरहेको छ र पार्टी दर्ता भएको हिसाब हेर्ने हो भने त निर्वाचन आएको यो पञ्जीकरण सूची हेर्ने हो भने त हामीसँग त 100+ पार्टीहरू त छँदैछन् नि छन् रिजनल समेत गरेर अहिलेसम्मको हेर्ने हो भने एकदम तिनलाई कसले गाली गरिरहेको छ र हो होइन त्यस कारण अब कम्युनिस्ट हो कि न भन्ने कुरो फैसला गर्नका निम्ति आज नेपाली समाजमा सङ्गठित हुँदै गइराखेको दलाल पुँजीवादसँग लड्छ यो कम्युनिस्ट दिशातिर अगाडि बढ्छ त्योसँग सहकार्य गर्छ यो सती जान्छ कुरो प्रष्टै छ नि कुरो प्रष्टै छ पुँजीवाद र दलाल पुँजीवाद पुँजीवाद त प्रगतिशील चरित्रको हुन्छ तर दलाल पुँजीवाद हाम्रो समाजमा सङ्गठित हुँदैछ त्यो दलाल पुँजीवादसँग लड्ने नीति कार्यक्रम र दृष्टिकोण नेकपाले बनाउँछ यो कम्युनिस्ट दिशातिर जान्छ होइन उसँग सहकार्य गरेर उसँग सती जान्छ भने यो कम्युनिस्ट कसरी हुन्छ कुरो ठिक हो मलाई भित्रबाट यहाँ आइसक्यो तैँले अलि बस चाँडो लगे लम्बेवाला जस्तो छाँडकाँड आयो भने हाम्रो के साथीहरू आत्तिन लगाए जस्तो देखियो 50 मिनट हामीले बस गरिसक्यौँ अहिलेसम्म अब यहाँ केही म कमेन्टहरू लिन्छु विष्णु सुवेदी राजनीतिक बन्ध्याकरण गर्न नै गरिँदैछ सत्य यो नियोजित नै हो कि जस्तै देखियो भनेर भन्नुभयो यो तपाईँकै भनाइमाथि उहाँको टिप्पणी आएको रहेछ त्यस पछाडि कम्युनिस्ट यी मात्रै जस्तो लाग्यो भनेर पद्मा निला मगर तपाईँको धेरै तारिफ गरेका छन् म धेरै तारिफका कुरा यहाँ बोल्दिनँ थ्याङ्क यू है बिहान तपाईँले सेयर गरिदिनु भएको छ तपाईँसँग जोडिएर मलाई पनि कमरेडै बनाएर थुप्रैले बस हेर्नु पर्ला भने पनि भन्नुभएको छ होइन अब वासुदेव ठकुरी सोध्नुहुन्छ अहिले नेकपाको सरकारले गरेको व्यवहार छेउटुप्पै मिल्दैन लेखनाथजीको सोचसँग छेउटुप्पै मिल्दैन पनि नभनौँ किनभने मैले भने आधारभूत कुरो चाहिँ अलिकति सोच्ने तरिकामा चेन्ज हुन नसकेको हुनाले र परम्परागत संरचनाहरू चेन्ज गर्ने हामीसँग दृष्टिकोण नभएको हुनाले सेवा अवरुद्ध भएको छ यो चाहिँ अन्तर्विरोधी भएकै छ दोस्रो कुरो पार्टीमा बस्ने कुरा र नबस्ने कुरा सचेत व्यक्तिको स्वतन्त्रता कुरो हो त्यहाँ जबरजस्ती हुँदैन एउटा अवधिसम्म कोसिस गरौँ यो रूपान्तरण हुने सम्भावना खोजौँ भन्ने हुँदासम्म यसमा सहकार्य हुन्छ यसमा बसिन्छ होइन यो चाहिँ पुरै दलाल पुँजीवादसँग सहकार्य गर्दै योसँग सतीको भन्ने भयो भने कि आफू पनि सती जानु पऱ्यो कि छोडेर निस्कनु पऱ्यो अनि मलाई यो घरिघरि कहिले काहीँ त म यति अन्तरङ्गमा जान्छु नि लेखनाथ जी तपाईँहरूको यो युवा अवस्थाका भाषणहरू पनि म सुन्दै हुर्केको मेरो पुस्ता हो र अरू यस्तै समकालीन नेताहरू जो हुनुहुन्छ उहाँहरूको पुरै त्यो पब्लिक अडिट हुँदा हुँदै उहाँहरू नेतामा इस्टाब्लिस हुनु पनि भएको हो अहिले जुन जुन टप पोजिसनमा पुग्नु भएको छ यो हिन्दी सिनेमा छ क्या एउटा नायक भन्ने जहाँ अमरेश पुरी खलनायकको भूमिकामा अनि पत्रकारको भूमिकामा चाहिँ के अरे अनिल कपूर अनि त्यहाँनिर शासन सत्ता सम्हाल्न यति गाह्रो हुन्छ देख्लास् तैँले यहाँ गएन भने क्वेसन मात्रै उठाउँछस् भनेर मुख्यमन्त्रीको भूमिकामा छ त्यो फिल्मको लिने हो भने अनि 24 घन्टा गरेर देखायो भन्दाखेरि त्यसै गरी गर्दाखेरि उसले 24 घन्टा देखाइन्छ कि यो हेर्दाखेरि नेताहरू कहाँ बिग्रे भन्दाखेरि न्यूनतम इमान्दार नभएर नै बिग्रे यो हाइपोथेसिसमा तपाईँ होइन अब कुरो के छ भने सजिलो हुँदैन ठिक छ जो त्यहाँ जानुभएको छ उहाँको अनुभूति र जो त्यहाँ गएका छैन त्यसको अनुभूति फरक हुन्छ नि यो कुरोलाई अन्यथा मान्नै हुँदैन उहाँहरूका अप्ठ्याराहरू छन् तर अप्ठ्याराहरू छिचल्नका निम्ति हामीले गरेको प्रयत्न के हो भन्ने कुरो मुख्य हो नै मलाई त यहाँनिर यो जोड्नु मन लाग्यो एकछिन तपाईँलाई पज गराएँ मैले पर्फर्मेन्स हेरौँ न पार्टी एकीकरण भयो 1.5 वर्ष भइसक्यो अझै एकीकरणको टुङ्गै भइसकेका छैन अनि यस्तो ढङ्ग भएका नेताले यता सुखी र समृद्धिको अनि डेलिभर गर्छु भनेर अनि गफ दिएर कसैले पत्याउँछ आँखा चाहिँ खोलेर हेर भने कतिले खोलेर देखाए हो यस्ता कुराहरूको त जनताले त तुलना गरिरहेको छ त त्यही भएर पार्टीलाई भनेका कुराहरू कहाँ गए हो पार्टीलाई प्राथमिकता आयोजनाहरू कता गए एकदमै पार्टीलाई संस्थागत हिसाबले चलाउनु एउटा अपडेट गरौँ यहाँको वार रुममा बसेर प्रधानमन्त्रीले निरीक्षण गर्नुभयो भन्ने समाचार आएको छ ए बाबा एउटा ट्राफिक लाइट त व्यवस्थापन गर्न सिंहले वार रुम गरेर उहाँ परियोजना निरीक्षण गर्नेमा पुगिसक्यो मुलुकको धरातल र यो धरातल तुलना गर्नुहोस् श्रीरामजी मेरो चाहिँ सामान्य कुरो के छ भने हामी सामान्य कुराबाट सुरुवात गरौँ सङ्कै छैन त्यही गरेर मैले आज मात्र एउटा न्यूज हेरेको थिएँ
आजकै दिन गत वर्ष प्रधानमन्त्रीज्यू हाम्रो पार्टीको अध्यक्ष पनि हुनुहुन्छ, उहाँले बिजुली बसको उद्घाटन गरेर हरियर भवनदेखि सिंहदरबारसम्मको मन्त्रीसहितको यात्रा पनि गर्नुभयो, तर ती बिजुली बसहरू यो एक वर्षमा कोही पनि गुडेनन् भन्ने समाचार पढाएको थिएँ मैले है। रङ्गाचीको एउटा चाहिँ एयरपोर्ट 3 शिलान्यास भयो, त्यही सुरुङ मार्ग दोस्रोचोटिको शिलान्यास हो भन्ने मैले पढेँ, कति सत्य हो मलाई यो चाहिँ थाहा छैन है। हो पहिलो जापान सरकारकैमा आउँदा, यद्यपि झलनाथ खनाल चाहिँ प्रधानमन्त्री हुँदा पहिलो क्याबिनेटको निर्णय सुरुङ खोल्ने भन्ने थियो उहाँको, त्यो चाहिँ मलाई प्रश्न थाहा छ है। तर मैले भनेको चाहिँ सामान्य कुराबाट सुरुवात गरौँ, अहिले ठुला कुरा मात्रै नगरौँ, ठुला कुरा गर्ने एउटा टिम चाहिन्थ्यो भने त्यो टिम छुट्याइदिउँ। अहिले हाम्रो नेकपाको नेतृत्वमा बनेको स्थानीय सरकार जो छ त्यहाँ एउटा एउटा मोडेल काम गरौँ, 400 मोडेल कामहरू हामीले प्रस्तुत गर्न सक्छौँ, एउटा एउटा मात्रै, धेरै कुरो गर्नु पर्दैन। मध्य पहाडी जिल्लाहरूमा हिजोको एउटा गाउँ विकास समिति, आजको एउटा लगभग वडाले दैनिक 150,000 त खाद्यान्न मात्रै आयात गर्छ भन्ने पछिल्लो रिपोर्ट सार्वजनिक भएको छ। मैले भन्न खोजेको म यहाँ जोड्दछु कि अघिल्लो साता यसै गरी धेरै नै अलि इन डिफेन्स अफ डेमोक्रेसी लेखेका मैले नेपाली कङ्ग्रेसको डाक्टर रामशरण महतसँग कुराकानी गरेको थिएँ, चर्का कुरा नगरौँ काम गरौँ, अब चाहिँ हामीले धेरै बोल्ने कुरो बोलिसक्यौँ, इमान्दार भएर व्यवहारमा मात्रै गरौँ काङ्ग्रेसको भनेर उहाँले अलिक बचाउ गर्नुभयो, कम्युनिस्टहरू धेरै बोल्छन् त्यही भएर काम गर्न सक्दैन, त्यही भएर कहिलेकाहीँ फ्लप पनि हुन्छन् भन्ने उहाँको आशय पनि थियो, जुन चाहिँ ठिकै अब अहिले आएर हामीले सडक आएको छ, प्रगति भएको छ, यति गएको छ, उति गएको छ भन्नुहुन्छ नि, सबभन्दा भ्रष्टाचारै त्यहीँ भएको छ। आज आँकडा आएको छ 91,000 सडक मध्येमा 60% भन्दा माथि है, मेरो यो सालाखाला मात्रै हो है, एक्ज्याक्ट छैन हिसाब, स्थानीय तहको कब्जामा रहेछ त्यो सडक, त्यसको पनि मेजोरिटी सडक खण्ड धुलौटे सडक मात्रै रहेछ, अनि वर्षेनै गएको यो केन्द्रले छुट्याएको बजेट 2/3 जति त सडकमै खर्च हुँदो रहेछ, अनि त्यही सडकबाट ठेक्कापट्टा गरेर कार्यकर्ता बाँच्यो, अर्को घुमाउरो बाँध्ने त यो पनि छ होइन। कुरो तपाईँले भनेको कुरो समस्या हुन्, अब त्यसो गर्दाखेरि ठेकदारहरूलाई पार्टीमा स्पेस दिनु भएन, उहाँले ठेकदारी गरेरै खानुहुन्छ क्या, समर्थक हुन सक्नुहोला उहाँलाई पार्टीको उम्मेदवार बनाउने, कहिले मार्सी चामलवालाहरू मनपर्ने यस्तो यस्तो किन हुँदो रहेछ यो कम्युनिस्ट पार्टी। हामीले सन्देश सामान्य कुरो हो, हामीले ख्याल नपुर्याउँदा सन्देश गलत गइराखेको छ भने हामी पछाडि फर्केर हेर्नुपर्छ, बिग्रिएको छ नि त, सामान्य भात खानुभयो हो, तर राजनीति पार्टीको नेता भइसकेपछि अझ संवैधानिक चाहिँ जिम्मामा भइसकेपछि म कहाँ जाँदैछु, म कसलाई भेट्दैछु, त्यसमा भेट्ने मेरो उद्देश्य के हो, कसले भेट्न ल्याउँदैछ, त्यो भेट्न ल्याउने मान्छेको पृष्ठभूमि र आशय के हो भन्ने कुरो हामीले ख्याल गरिएन भने त्यो व्यक्ति त डुब्छ डुब्छ, त्यसले चाहिँ अरू संस्था र चाहिँ समाजलाई पनि डुबाउने खतरा हुन्छ, सामान्य कुरो हो यो, अरू धेरै कुरोकानी छैन। उदाहरणको निम्ति मैले हिजो नेपाली कङ्ग्रेसभित्र या अरू पार्टीभित्र थुप्रै सुनेको थिएँ, आज हाम्रो पार्टीभित्र पनि मैले सुन्न थालेँ, कार्यक्रमको आयोजना गर्न लगाउने, त्यसमा लगानी आफूले गर्दैन तर प्रमुख अतिथि आफूलाई बनाउनु पर्ने, पैसा सुन्नु न हामी कहाँ गइसक्यौँ क्या, पैसा दिने अनि मालाहरू चाहिँ खाजा किन्न पठाउने, त्यो ल्याएर त्यही अंश पढ्छु भने यहाँ ठिक्क पारिरहेको थिएँ, म तपाईँकै अंशबाट ल्याउँछु है, त तपाईँले कति ल्याउनु भयो, यो कुरा मिले पछाडि म मात्रै यहाँ रोमाञ्चित भएको छु, हेर्नेवालालाई चाहिँ कति धेरै बोले होला भन्ने पनि परिरहेको छ, यहाँ मलाई आइसक्यो, धेरै नबोल्नु उता कुरा सुन्न दिए भने पनि लेखिसक्नु भएको छ है। घाँटीभरि माला लगाएर मञ्चबाट भाषण गर्दा धार्मिक नेता उभिएको हो कि कम्युनिस्ट भनेर छुट्याउन मुस्किल छँदै थियो, अचल त कम्युनिस्ट नेता कसले कति किलोका माला लगाउने भन्ने प्रतिस्पर्धामा उत्रिएको देख्दा हाम्रो चित्र र चरित्र विचित्रको देखिन्छ हो, यति त हामीले करेक्सन गर्न सकेनौँ भने हामीप्रति जाने विश्वास घट्दैन, हामी माथि आलोचना सङ्गठित हुँदैन, ख्याल गर्नु पर्दैन। म मानौँ कुनै जाने बाहिर जिल्लामा कार्यक्रममा जाँदैछु, दुईजना साथी आउनुहोस् लिन, त्यहाँ चाहिँ एयरपोर्टमा तामझाम नगरौँ है, जाने मान्छेले भन्न सकिँदैन त्यति, ए यहाँदेखि 1 किलोमिटरसम्म मान्छे माला लिएर खाजा लिएर पञ्चायतको चाहिँ काल राजालाई स्वागत गर्न बसे जस्तो बसेको छ, हाँसी हाँसी माला लगाएको छ होइन, खाजा लगाएको छ होइन, त्यो न त्यत्रो चाहिँ अनुत्पादक क्षेत्रमा लगानी भएको छ, त्यसले दिने निर्माण गर्ने संस्कृति के हो थाहा छैन, त्यो मान्छेहरू त्यहाँ आएर चाहिँ त्यो उभिँदा फेरि चाहिँ त्यसको चाहिँ हामीले कसरी बुझ्छौँ, यति कुरो पनि हामी मिलाउन सक्दैनौँ भने ठुला कुरा नगरौँ भन्ने छ मेरो पनि, यति कुरो हामी मिलाउन सक्दैनौँ भने होइन ठुला कुरा गर्ने। कम्युनिस्टको चित्र चरित्र विचित्रको देखिन्छ, अब तपाईँको अझै फर्दर एक लाइन म लिन्छु, कम्युनिस्ट पार्टीका शीर्ष नेता छौँ तर कुलपूजा गर्दै मन्दिरमा आरती लगाउँदै हिँड्छौँ र अन्धविश्वासमा विश्वास गर्छौँ, देखियो त यो सांस्कृतिक पक्षमा एकदम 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 देखियो है। भौतिकवाद मान्ने हो भने भौतिकवाद विरोधी चाहिँ गतिविधिहरूमा संलग्न हुनु हुँदैन हो, यसलाई यदि रिडिफाइन गर्ने हो भने तपाईँले समय सापेक्ष अनुसार गरे भइगयो, होइन होइन, यो त प्रश्नै छ, जनतालाई जबरजस्ती गर्ने, जनतालाई त स्वतन्त्रता भनेको छौँ नि त हामीले, त स्वतन्त्रता होइन होइन धार्मिक, सुन्नुहोस् जनतालाई धार्मिक स्वतन्त्रता, कम्युनिस्ट पार्टी जो भौतिकवादी दर्शनबाट प्रशिक्षित हुन्छ
ऊ भौतिकवादी आचरणअनुसार अगाडि जानेर बिस्तारै त्यो सन्देश जनतामा पनि प्रभावित गर्ने कुरो यही त हो। यहाँ त फरक के छ? तपाईँ दुर्गा माताको चाहिँ प्रसाद टिका लगाएर दशमीको दिनमा अनि भौतिकवादको व्याख्या गरेर सुहाउँछ? तपाईँ बाबा मर्नुभयो, आमा बित्नुभयो, अनि चाहिँ तपाईँ 13 दिनसम्म क्रिया बसेर वर्षेनी चाहिँ श्राद्ध गरेर भातका डल्ला लडाएर चुनाव जित्नुपर्छ, सामाजिकरण हुनुपर्छ भनेर अनि भौतिकवादको रक्षा हुन्छ? होइन, अप्रमाणित वस्तुप्रति जब तपाईँ विश्वास गर्न थाल्नुहुन्छ, अदृश्य वस्तुप्रति तपाईँ तपाईँको झुकाव बन्न थाल्छ, तपाईँ भौतिकवाद विरुद्ध गतिविधि गर्दै हुनुहुन्छ भन्ने कुरो त चाहिँ भौतिकवाद पढ्ने चाहिँ नन कम्युनिस्टले पनि आलोचना गर्छ नि त, गर्दैन? किन नगर्ने? त्यही भएर त यहाँ क्वेसन उठेको हो। त्यही भएर हामीले भौतिकवाद हो हाम्रो दर्शन भने भौतिकवाद अनुसार हाम्रो जीवन बित्नु पर्यो, होइन भौतिकवादै बेठिक छ भने अर्को बहस गर। कुरेति हो, मैले यसमा अघि जोड्न खोजेको, अब यो सँगसँगै सामाजिक कुरीतिहरू त छन् नि, यत्रो पार्टी मेकानिजम लाग्दैन क्या कहिले काहीँ। अघि त मैले बिहा गर्दाको हामीले दाइजो दिन परेन भनेर कमिटीसँग खुसी हुन्थे भन्ने जुन जुन पिरियड थियो, हेर्नुहोस् त अहिले राष्ट्रभरि हेर्ने भने यति ठुलो मेकानिजम छ, होइन, दाइजो विरुद्धको पार्टीहरू बोल्न सक्दैनन्। यसको के हो थाहा छ? पश्चिमतिर हेर्नुहुन्छ भने अझै छाउगोठ भनेर एनजिओहरू पस्टाएका छन्, हाम्रो पार्टी बोले के बिग्रन्छ है? अब तपाईँ र म लक्कीली नेपालको हिसाबबाट हेर्ने हो भने यो भूगोलको हिसाबबाट बिचमा परेकोवालामा एकदमै त्यो एक्सट्रिम पोइन्टको रहन्छ, नर्थतिरको पनि त्यसको भौगोलिक विकटताले एक किसिमको एक्सट्रिम अभ्यास छ, साउथतिर पनि एक किसिमको एक्सट्रिम अभ्यास छ, पूर्वतिरको अलि चाँडै नै अलि यो प्रगति पथमा गएको भन्नुपर्छ सामाजिक सुधारको हिसाबबाट, पुँजीवाद छ पूर्वतिर अलिकति पुँजीवाद सङ्गठित हुँदैछ, नेपाललाई विश्लेषण गर्ने यो डेमोग्राफिकल्ली भन्ने हो नि त्यो चाहिँ देखिन्छ। तर यी कुराहरूमा यावत प्रसङ्गमा अहिलेसम्म पार्टी बोल्दो रहेछ, मलाई त यो ताजुब लाग्छ क्या कहिले काहीँ। एक जमाना यो विषयवस्तुबाट प्रशिक्षित भएको एउटा तबका चुनावको कारणले, चुनावमा जित्नुपर्छ भन्ने कारणले, चुनाव जित्नका निम्ति जस्ता पनि मान्छे चाहिन्छ भनेर त्यो मान्छेसँग सहकार्य गर्ने गलत निर्णयले तिनीहरू स्खलित हुँदै गए। नम्बर एक, पछिल्लो पुस्तालाई यो विषयवस्तु पढाउनै छोडियो, पढ्नै छोडियो, अन्तर्क्रिया गर्नै छोडियो, पार्टी कमिटीभित्र यो विषयवस्तु प्रवेश गरेर छलफल गर्नुपर्ने हो, राजनीतिमा आएको पछिल्लो पुस्ताले यस्ता छलफलहरूमा सहभागी हुनै पाएन, दोस्रो बुँदा। तेस्रो बुँदा, राजनीति सङ्गठन त हामीले समाजको बिचमा पुर्यायौँ, तर दृष्टिकोण निर्माण गर्ने तरिका र संस्कृति निर्माण गर्ने तरिकाको विषय चाहिँ हामीले तलसम्म पुर्याएनौँ। समस्या त्यहाँ हो नि त, हामीले राजनीतिसँगै दृष्टिकोण निर्माण गर्ने र संस्कृति निर्माण गर्ने प्रक्रिया पनि त्यो सङ्गठनसँगै राजनीतिसँगै लगेको भए यसले सकारात्मक प्रभाव दिन्थ्यो र समाज नयाँ ढङ्गबाट रूपान्तरित हुन्थ्यो। उल्टो समाज जता जाँदैछ हामी त्यही अनुसार परिवर्तन हुनुपर्छ चुनाव जित्ने नाममा भनिसकेपछि त समाजभित्रका कुरीतिहरू बदलिने होइन कि, त्यो कुरीतिहरू हामी संक्रमित अरू संस्थागत भयो, तपाईँले संस्थागत प्रणालीमा हामीले कुनै सुधार गर्न सकेन भन्नुभएको थियो। मगर दलबहादुरले लेख्नुभएको छ, कम्युनिस्ट होइन कम्युनिस्ट भन्नु राम्रो भनेर, कम्युनिस्ट भए पछि टिका लगाएर दक्षिणा लिन हुन्छ, चर्को दाइजो लिन मिल्छ, भैँसी पूजा गर्न मिल्छ भनेर कृष्ण तिमिल सेनाको क्वेसन छ, यो तपाईँले बोलेकोमा उहाँले लेखिहाल्नु भयो। अब संघीयताको यो गोमसुविधिको प्रश्न छ, संघीयताको खारेजीको माग गर्दै पार्टीमा नयाँ रक्तसञ्चार प्रारम्भ गर्ने बेला आएको छ, केटी पनि क्विक त्यो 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 ठाउँमा तालमा जाने बेलै भएको थिएन। अनि वासुदेव ठकुरीको फेरि अर्को आएको रहेछ, पाखा लाग्यो होइन, भ्रष्टहरूले पाखा लाए नि, उहाँहरू पनि यहाँ डिबेट गर्नुभएको छ, जेमा बहस भएको छ त्यसैमा नै क्वेसन राखौँ न भनेर। परशुराम खनाल, हामीले एकअर्कालाई दोष लगाउँदै तर सिस्टम बनाई सिस्टमलाई फलो गर्न सकिराखेका छैनौँ किन? अनि आलोचना भनेको मतलब हामीभित्रका समस्या के हुन् भनेर विश्लेषण त गर्नु पऱ्यो, त्यो व्यक्ति विशेषको मात्रै आलोचना त्यसलाई नसम्झौँ, हामीले संस्थागत गर्ने भनेको आलोचनाबाटै हो फेरि। बिल्कुल, हुमन तिवारी लेख्नुहुन्छ, कि त परिभाषा बदलौँ कि त जीवन बदलौँ, उत्कृष्ट विचार कमरेड भनेर उहाँको त ह्यासट्याग दिएर पनि गर्नुभएको छ। करण बादल, पार्टीभित्र सांस्कृतिक रूपान्तरणको विषयमा छलफल चलाउनु भएको छ कि छैन? राष्ट्रपति र प्रधानमन्त्रीले दसैँ टिका लगाउनु भयो, तपाईँहरूको त्यस विषयमा के धारणा छ? यो चाहिँ पुँजीवादी संस्कृतिले अब प्रेसराइज गरिसकेको छ, यद्यपि त्यो ओहदामा भएको हुनाले हो, भित्रभित्रै त भएको होला, तपाईँ के टिप्पणी गर्ने रहेछ? होइन, करण अहिले राष्ट्रपति भए पनि उहाँको पृष्ठभूमिमा हामी हेर्छौँ, दर्शन भनेको पदले निर्धारण गर्ने विषय होइन, एकै रातमा त्यो बदलिँदैन दर्शन भनेको चिज। आजको हाम्रो राष्ट्रपति लामो समय कम्युनिस्ट आन्दोलनमा सहभागी भएर आउनुभएको, त्यो दर्शनबाट प्रशिक्षित भएर प्रशिक्षित गरेर आउनुभएको हो, आज राष्ट्रपति हुने बित्तिकै उहाँले त्यो दर्शन छोड्नुभयो मिल्छ? त्यसो भने हिजोको सिस्टम र हिजोको संस्कृति र हिजो आजको सिस्टम र संस्कृति के फरक भयो त? मान्छेले खोजेको छैन, हामीले खोजेको कुरो के हो भने सकारात्मक उदाहरण प्रस्तुत गरौँ भन्ने हो हाम्रो।
ए बाबा राज्यको एउटा पदलाई त दिन पऱ्यो त्यही अनुसार गर्नु भएको छ भने बचाउ गर्छ नि त अहिले हाम्रो प्रधानमन्त्री एउटा कुरो अर्को कुरो अझ विचित्रको कुरो त कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताहरू ओदामा भएका मान्छेहरूको चाहिँ टिका लगाएर आशीर्वाद थाप्ने तमै स्खलित भइसक्यौँ क्या हामी त होइन को को आयो नेता कार्यकर्ताको सम्बन्ध भनेको वैचारिक सम्बन्ध हो राजनीति सम्बन्ध हो त्यो रक्त सम्बन्ध होइन वैचारिक र चाहिँ राजनीतिक सम्बन्धमा पनि हामी टिका लगाएर चाहिँ आशीर्वाद थाप्छौँ र दुर्गा माताको चाहिँ प्रसाद खान्छौँ भन्ने तहमा स्खलित भइसक्यौँ भने स्थिति सामान्य त छैन हो स्कुलिङ नपुगेको हो स्कुलिङ नै नपुगेको अब त्यसो भए अब यहाँ मैले जिस्काए जस्तो पनि होला अलिकति यो रङ्ग व्यङ्ग्य पनि गर्नै पर्यो यो अहिले जिनपिन पथमा तपाईँ त्यो प्रशिक्षणमा पर्नु भएन अहिले दिएर नि त तपाईँको पार्टीले त्यो विचार आदान प्रदान भनिएको छ ब्यानरमा मैले त्यही अर्थमा बुझ्छु तपाईँ हुनुहुन्थेन यसको म थिएँ म चिनिया कम्युनिस्ट पार्टी जसरी निर्माण भएको छ र जसरी परिचालित छ त्यसको बारेमा गहिरो गरी नेपाली कम्युनिस्ट आन्दोलनले अध्ययन गर्नुपर्छ भन्ने ठाउँमा छु म अध्ययन गर्नलाई त केही फरक परेन तर अध्ययन भन्नुको अर्थ ज्ञान आर्जन त हुँदै हो एकातिरबाट त्यो ज्ञान आर्जनले हामीभित्रका कयौँ सम्भावनाहरू छन् भने त्योबाट करेक्सन हुने भने नै हो नि अध्ययन गर्ने भने खर चाहिँ स्वस्तानी पढायो भने हो र होइन नि त्यसको केही इम्प्लिकेसन छ कि चिनलाई खुसी पार्न मात्रै हो कि साँच्चै नै अब यताका हामीले मान्दै आएका यताका कम्युनिस्ट पथहरू बिग्रिएर अब सी जिनपिङ पथमा जानुपर्ने बेला आएको हो कि तपाईँले बुझा के हो त्यो हामीभित्र उनीहरूले नयाँ विचारको रूपमा प्रक्षेपण गरिसकेपछि संसारहरूका कम्युनिस्टहरूले त्यसको बारेमा हेर्छन् अध्ययन गर्छन् आफ्नो धारणा बनाउने कोसिस गर्छन् त्यो प्रक्रियामा प्रवेश गर्छन् हामी मात्रै होइन संसारभरका कम्युनिस्टहरूको दायित्वभित्र पर्छ तीन वर्ष अगाडि किताबै आइसकेका थिए दायित्वभित्र पर्छ हामी त्यही दायित्वभित्र पनि छौँ किन छैनौँ हाम्रो त छिमेकी हो नहीं नहीं नन कम्युनिस्टले पनि पढेकै छन् नि चिनलाई किन भनिन्छ भने चिनले पनि हाम्रो आन्तरिक धन्यवाद हो कम्युनिस्ट भाषामा भन्दाखेरि उसले चाहिँ अरू विश्वलाई चाहिँ के प्रमाणित गरिसकेका छ भने तिमी कहाँको पार्लियामेन्ट्री डेमोक्रेसीमा आउनेमा डिसिजन मेकिङ प्रोसेस तिम्रोमा छ महिना लाग्छ भने हामी छ दिनमा सिद्ध्याउँछौँ भनेर उसले त विश्वभरि दिएको पनि सुन्नु न यो दुईटा वाक्य पारदर्शिता र काममा पहलगतमिता र परिणाम दिने सन्दर्भमा हामी घिसेपिटे तरिका अपनाउनौँ भन्ने विषयवस्तु पनि एउटा अंश हो भनिसकेपछि त्यो संसारभरिका मान्छेले पढेको छैन शङ्कै छैन पढे हुँदैन अनि प्रेम ठकुरीले यहाँ अरू एनसेल काण्डले जनता सडकमा आयो किन एन्सर छैन कम्युनिस्टहरू बोलेनन् भन्ने हिसाबबाट यो तपाईँ हामीले त माइती घरमा अभियानै चलाएको छौँ नि त्यही त नि अब अरूले आएन र राज्यले सुन्दिएन यही नै अनि त्यस पछाडि होमनाथ ढकाल हामीले लडेर गणतन्त्र ल्यायौँ पार्टी नेतालाई बाँदरको हातमा नरिवल जस्तो भयो ढाँटे नेताहरूले हामीलाई हामी हेरिरहेका छौँ पूर्व पिएले होमनाथ ढकाल अमीर तत्कालीन कम्पनी सहकमान्डर हो उहाँको त पुरानै यो युद्धकै पृष्ठभूमि रहेछ चिन्नुहुन्छ र तपाईँ म चिन्छु अलिअलि जनताले ढाँटे भन्नुभएको छ यसमा त यही भन्दै हुनुहुन्छ केही एन्सर गर्नु परेन सूर्य गैरे परम्परादेखि चलिआएको दसैँ टिका लगाउँदा यो पनि अघि नै भनिसक्यौँ हामीले त्यसपछि महेश लम्साल लेखनाथजी पनि 100% यो प्रतिक्रियावादको सेवामा केन्द्रित र समर्पित अवसरवादमा पतन उन्मुख दलालमा रूपान्तरित भइसकेका छन् ठुलो गफ दिनु पर्दैन ठिक छ उहाँको दृष्टिकोण हो त्यो बडा मजाकै हुन्छ एउटा भन्नु त लेखनाथजी यो कम्युनिस्ट भइसके पछाडि यो अतिरिक्त विशेषण मान्छेले कसरी जान्दछन् हो होइन यो कस्तो हुन्छ भने एउटा पार्टीगत हिसाबले बुझ्ने हाम्रो परम्परा छ पढाइन्छ है यस्तै त्यो परम्परा मन परेन भने संशोधनवादी प्रतिक्रियावादी भन्छ जस्तो मानौँ अहिले हाम्रो बजारमा देखिराखेको नेकपा विप्लवले नेतृत्व गरेको कम्युनिस्ट पार्टी चाहिँ जम्मै शिरदेखि पैदालासम्म उक्रान्तिकारी कण कण क्रान्तिकारी अनि यो नेकपाभित्रका चाहिँ सबै नेता कार्यकर्ता प्रतिक्रियावादी सायद कतै न कतै त्यो जोडिन्छ त्यहाँ यो दृष्टिकोणले मान्छेलाई दुनियाँलाई समाजलाई कहीँ लाग्दैन अनि अब पद्मप्रसाद घिमिरेले लेख्नु भएको छ लेखनाथ कमरेड दीपक मनाङलाई हाम्रो पार्टीको के कमा लैजाने हो कि होइन यो त ठुलो होइन यो विषयमा त पार्टीभित्र ठुलो लडाइँ लडियो नि त हामीले पनि लडियो जब उहाँ सांसद भएर पार्टी प्रवेश गर्नुभयो दीपक मनाङेहरूलाई पार्टी प्रवेश गराउनको निम्ति यति ठुलो हतार के हो के छ उद्देश्य भनेर ठुलो लडाइँ लडियो होइन थुप्रै नेताहरूसँग रसाखसी नै पर्यो होइन मेरो त कुरो के छ भने पेसा गर्ने व्यवसाय गर्ने ठेकेदारी गर्ने म्यानपावर गर्ने होइन कन्सल्टेन्सी चलाउने अरू थुप्रै पेसा व्यवसाय गर्ने मान्छेहरूलाई पार्टीको नीति निर्माणको तहमा ल्याउनै हुँदैन त्यो काङ्ग्रेसले पनि हुँदैन होइन कि काङ्ग्रेसले त यही देशको पार्टी हो नि त त्यो त्यो समर्थक समूहसम्म राख्न सकिन्छ है तर नीति निर्माणको तहमा त्यस्तो समुदाय ल्याउनु हुँदैन त्यसरी ल्याउने हो भने त आखिर राजनीति त पैसाले डिटरमाइन गर्छ बुद्धिले विवेकले लगानीले योग्यताले काम गर्ने हुटुटीले त गर्दैन त्यसो हो भने अर्को कुरो
पार्टीभित्रै बसेर पैसा कमाउन मजाले सकिन्छ भने बाहिरबाट पैसा कमाएर पार्टीमा किन्न आउने भन्ने पनि त्यत्तिकै शक्तिशाली हुन्छ, फेरि त्यत्तिकै शक्तिशाली हुन्छ नि त। पार्टीभित्रै पैसा कमाउनु पाइन्छ भने त हामी त पार्टीमा कमाएन नि, बाहिर कमाएर आउनु खोजेको भन्नेहरू नै बढी इमान्दार देखिन्छन्, योभन्दा देखिन्छ नि त। त्यसो भएकोले दुईवटा कुरो चाहिँ नेपालका राजनीतिक पार्टीहरूले गम्भीरतापूर्वक, एउटा विभिन्न पेसा व्यवसायहरू जो नेपाली समाजमा धेरै सुसंस्कृत पेसा व्यवसाय मानिँदैन, तिनलाई नीति निर्माणको तहमा ल्याउँदैन ल्याउने समर्थक ग्रुपमा समेतसम्म राख्ने, अर्को राजनीतिमा लागेर पैसा कमाइँदैन है भन्ने आदर्श स्थापित गर्ने ताकि बाहिर पैसा कमाएर मान्छे राजनीतिमा आउँछ। बिल्कुल, पञ्चायतको राजनीति गरेकाहरू कति एकदमै आफ्नो सम्पत्ति सिद्ध्याएर मरेर गएका छन्, अझै पनि गाउँघरमा हेर्ने भने त्यतातिरको सम्झेका छन्। अहिले पछिल्लो समयमा आएकाहरूलाई राजनीतिमा लाएर पनि तैँले केही कमाइनेछ भनेर यो समाजलाई दोष दिने गरिन्छ। कतिपयले चाहिँ समाजले ठुलो आलोचना गरिसके पछाडि सामाजिक सुधार ऐन अन्तर्गत 50 जनाभन्दा बढी नबोलाउने भनेपछि कोही कोहीले चाहिँ बचाएका पनि देख्छन्, तर धेरैले भित्रभित्र गरिरहेका पनि छन्। सांस्कृतिक पक्षलाई हेर्ने हो भने लेखना चाहिँ आज अब बसको म अन्तिम समयमा आइपुगेको छु र अरू यहाँ मैले सम्बोधन गर्न नभएका तर तपाईँले चाहिँ अगाडि बढाउनु होला मेरो निवेदन छ। एउटा चाहिँ हामीले समाजवाद उन्मुख भनेका छौँ संविधानमा, तर त्यो अनुसारको कुन कुन कार्यक्रम कुन कुन नीतिहरू ल्याएदेखि हुने हो, एउटा शिक्षामा स्वास्थ्यमा सबभन्दा कम्युनिस्ट पार्टीहरूलाई आलोचना गर्न मिल्ने क्षेत्रहरू ती पनि छन्। परम्परागत रूपबाट यो हामीले अघि नै थाई सरकार भने ब्युरोक्रेसीलाई सुधार्न सकेन भन्ने म त्यो चाहिँ मान्दिनँ। आफै नेता इमान्दार हुने हो भने ब्युरोक्रेसी पनि त्यति अट्टेरी गर्ला जस्तो चाहिँ मलाई लाग्दैन। मैले भने त्यसलाई प्राइमरी र सेकेन्डरी हो, प्राइमरी राजनीति हो, सेकेन्डरी ब्युरोक्रेसी हो, शङ्कै छैन। तर त्यो भएन भने त केही न केही गोल्डन ह्यान्डसेकदेखि लिएर अनेक कुराहरू हुन्छन्। इमान्दार त राजनीति हुनै पर्छ, त्यो भएन भने अर्को चाहिँ तपाईँ हामी शिक्षाकै भएको हुनाले हेर्नुहोस् न, टियुको भिसी नियुक्त नगरेको कति लिङ्गरिङ गर्दै गर्दै जसलाई दिने दिए भइहाल्यो नि, एउटा पर्फर्मेन्स खोजेर ए बाबा मन्त्रीको लेभलमा सिफारिस गरिएको भए पछाडि हुँदैन कि, यसलाई कति कति आलोचना गरेर बसिरहनु। यो चाहिँ त एउटा दृष्टान्त मात्र हो, कुनै न कि यसमा मात्रै, किन भन्दा त्यही विश्वविद्यालयमा तपाईँले पनि लामो समय बिताउनु भएको, अहिले म त्यहीँ भएको हुनाले मात्रै यो दृष्टान्त मात्रै दिन खोजेको यही हो कि पर्फर्मेन्स डेलिभरी गर्नु छ भने उहाँले भन्नुभयो जस्तै गरेर निर्क्योल गरौँ। अहिलेको राजनीति पनि बन्ध्याकरणबाट ग्रसित भएको, त्यसो हुनाले इमान्दार कर्मठ कार्यकर्ताहरू पाखा लागेको नम्बर एक, दोस्रो सांस्कृतिक विचलन कम्युनिस्ट पार्टीमा आइसकेको, तेस्रो परिभाषा परिवर्तन गर्नुपर्ने या जीवन पद्धति परिवर्तन गर्नुपर्ने, यी मेजर कुराहरू सँगसँगै। थ्याङ्क यू सो भेरी मच भेरी मच। म लास्टमा एउटा कुरो राख्छु, ए हो एउटै मात्र एक मिनट, यो सरकारले समाजवाद संविधानले पनि भनेको छ, सरकारले पनि प्रायोरिटीको साथ भनेको छ। संविधानले हाम्रा अर्थनीतिका तिनवटा खम्बा भनिदिएको छ, निजी क्षेत्रको उपस्थिति हुने, सरकारको उपस्थिति हुने र दुईवटाको सहकार्यमा उपस्थिति हुने क्षेत्र भनेको छ। यो 5 वर्षभित्र एउटा काम गरौँ, सरकारी स्वामित्वको मात्रै उपस्थिति हुने क्षेत्रहरू कुन कुन हुन् दिग्दारी गरौँ, एक हिस्सा त होला नि त कुनै न कुनै, त्यो प्रावधान त्यहाँ राखिसकेपछि। त्यसो हो भने हामी समाजवादमै जाने हो पक्का हो भने शिक्षा जस्ता स्वास्थ्य जस्ता बहुसङ्ख्यक जनताहरू यसको मारमा परेका छन्, यो लाभले धेरै ठुलो लाभान्वित हुनेछन् र जनताहरू खुसी पनि हुनेछन् हाम्रो राज्यबाट। शिक्षा र स्वास्थ्य जस्ता क्षेत्रहरूमा चाहिँ राज्यको मात्रै उपस्थिति हुने गरी त्यो हाम्रो संविधानले अर्थतन्त्रको बारेमा गरेको परिभाषाको डिक्लेयर गर्छ। ए बाबा यो त भइसक्यो, अब यहाँ गोविन्द केसी स्मरण गर्नुपर्ने हुन्छ, कम्युनिस्टले बोल्नुपर्ने कुरा बोल्दा बोल्दै बुढाको ज्यान खालान जस्तो भन्ने पनि भएको छ। दिस स्टेटमेन्ट मे बी बायस टु द गभर्मेन्ट साइड, अहिले गर्दाखेरि कुरो गोविन्द केसी पनि त चिप्लिनु भने राजनीति विषयवस्तुमा किन प्रवेश गरेको, शिक्षाको त्यत्रो आन्दोलन भएर मैले बसमा लगेँ, यो मेरो विषयको कुरा होइन, एटलिस्ट भनेको कुरालाई त्यसलाई सारमा बुझ्नुहुन्छ भने आफ्नो ठाउँबाट अन्ततिर दायाँ गर्ने हो भने हुन्छ, यसमा मैले लगेकै छैन, त्यसमा बचाउनु पनि कुनै छैन, तर भनेको कुरामा चाहिँ महँगो निजीकरणको नाममा महँगो गरेर नेपालीको होइन, तपाईँले भन्नुभयो गरिबीको रेखामुनि भएकोलाई चाहिँ कुनै सेवा पुग्दैन, यसमा चाहिँ गभर्मेन्ट चाहिँ निश्चित भए हुन्छ, होइन भनेदेखि आफ्नो परिभाषा गरेर परिवर्तन गरे हुन्छ। थ्याङ्क यू सो भेरी मच, एकदम थ्याङ्क यू लेखनाथ। हजुर, यससँगै हाम्रो मित्रहरू पुरै छटपटिरहेका छन्, आज म यहाँ स्टुडियोबाट ननिस्किनु अगाडि नै उनीहरू बाहिर पुगिसक्लान् जस्तो जस्तो देखिएको छ। धेरै धेरै धन्यवाद छ मेरो सबै टिमलाई, अनि पछाडि हामीलाई हेरेर यस बेलासम्म साथ दिने हुने दर्शकहरूलाई पनि नमस्कार।